यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, यसलाई कसरी लागू गर्ने र युद्धमा कसरी जाने भन्ने कुरा युवालाई चाहिएको हो नि त मलाई त. अब म आफू प्रधानमन्त्री हुँदाखेरि यो बोलेको होइन, मैले युवालाई प्रधानमन्त्री ल्याउन बोलेको. अब भोलि 60 वर्षको मान्छेले यही कुरा विचार लिएर हिँड्नु मन छैन, उहाँको विचार त हामीले लियौँ. 90,000 सुन त्यही सोरुममा यो सुन पनि बिक्छ. मैले थुकेँ, घिनलाग्दो बनाएँ त्यो सुनलाई, जेसुकै गरौँ त्यो सुन मैले फेरि भेटेँ र जति वर्षपछि बनाएँ त्यसको मूल्य बढ्छ घट्दैन. त्यहाँ मैले यो देशका युवाहरूलाई के भन्छु भने तपाईँ हरेक युवाहरू सुन हो, तपाईँ हरेक युवा त्यो सुन हो. तपाईँ आफूभित्र कहिल्यै पनि आफूलाई कमजोर नठान्नुहोस्, तपाईँको मूल्य कहिल्यै पनि घट्दैन. नैतिक शिक्षा पनि दिन्छौँ हामी क्या, ए अब हामी सरकार बनेपछि यिनीहरूलाई फ्रीमा नैतिक शिक्षा दिन्छौँ, तालिम दिन्छौँ, चोर नै अब नचोर भनेर सिकाउँछौँ. अनि त्यस पछाडि के पनि भन्छौँ भने तिमीहरूले चोर्यौ भने चाहिँ 7 पुस्ताले नपाएको दुःख पाउँछ, तिमी 7 पुस्ताको सम्पत्ति अब फेरि पुरानो चोरेको पनि हामी हेर्दैछौँ है भनेर हामी सिस्टम बनाइदिन्छौँ. अनि ठाउँमा जाओस् हामी भन्ने चाहँदैनौँ. र सँगसँगै अनुरोध छ, काठमाडौँ क्षेत्र नम्बर 2 म उम्मेदवार बनेको छु र त्यहाँ योभन्दा अगाडि माधव नेपाल त्यहाँको प्रतिनिधि थिए र उनले के गरे त्यो बुझ्नुहोस्, म के गर्न खोज्दैछु यो मेरो कुरा हजुरहरूले सुनिराख्नु भएको छ. अरू धेरै कुराहरू सुन्नको लागि मेरो फेसबुक पेज पनि तपाईँहरूले फलो गरिदिनुहोस् र क्षेत्र नम्बर 2 जति पनि बुबा आमाहरू हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ भने त्यहाँबाट पुण्य प्रसादलाई यसपालि आमा चुनाव चिन्हमा भोट हाल्नुभयो तपाईँहरूले भनेर त्यहाँ भन्नु. एउटा मोबाइल हस्पिटल बनाऊ क्या, हाम्रो जस्तो ठाउँमा एउटा एक ठाउँ हस्पिटल ठुलो बनाइदियो भने गाडी जाने ठाउँ छैन, त्यहाँ मान्छे पुर्याउनै सकिँदैन बिरामी. त्यो गर्नुभन्दा हामी एउटा गाडीलाई एउटा डक्टर राखिदिउँ, 2 नर्स राखिदिउँ र कुनै अप्ठ्यारो अवस्था छ कुनै ठाउँमा सु. अब अस्ति यही दाङमा तपाईँको हेर्नुहोस्, एकजना आमाले बाटो सडकमा बच्चा जन्माउनु भएको होइन, त्यो आमालाई सडकमाबाट बच्चा जन्माउने केले बनायो त भन्दा यहाँको सडकको अव्यवस्था, हस्पिटलको अव्यवस्था, यो सबै कारणले उहाँ जान सक्नु भएन होइन. यदि त्यो चाहिँ हामी एउटा मोबाइल हस्पिटल भएको त्यो अहिले तत्काल गर्न सकिन्थ्यो. र हामीले चाहिँ के भनेका छौँ भने हामीले किन विरोध गरेको सर, किडनी फेर्दाखेरि खड्गौलले किडनी फेर्दाखेरि तपाईँले किन विरोध गर्नुभयो, यो देशका जनताले किन विरोध गरे किडनी फेर्दाखेरि? हामी मानव होइनौँ, एउटा मानवले मर्न लागेको बेला देशको प्रधानमन्त्रीले किडनी फेर्दा विरोध गऱ्यौँ, किन विरोध गरे सबैले? यो किन गरे भने एउटै कारण छ भनेको, उहाँले किडनी आफूले चाहिँ फेर्नुभयो, उहाँहरूले सबैले विदेशमा गएर हस्पिटलमा गएर उपचार चाहिँ गर्नुभयो, तर के गर्नुभयो भने हामीलाई चाहिँ त्यो बच्चालाई घर हस्पिटल लगेर त्यो एकजना आमालाई हस्पिटलमा लगेर बच्चा जन्माउनेसम्मको. दर्शकवृन्द हार्दिक नमस्कार अनि स्वागत गर्न चाहन्छु, म विष्णु कुमार देवकोटा. दर्शकवृन्द हामी पोलिटिकल बहसमा छौँ, हामी अहिले लुम्बिनी प्रदेशको राजधानी दाङ जिल्लाबाट बोलिरहेका छौँ. दर्शकवृन्द मङ्सिरको 4 सङ्घ र प्रदेश सभाको चुनाव सम्पन्न हुँदैछ, मिति घोषणा गरिसकिएको छ, निर्वाचन आयोगले आफ्नो तयारी पुरा गरिसकेको छ भने राजनैतिक दलहरू आफ्ना एजेन्डाहरू लिएर जनतामा जनमतलाई आफ्नो पार्टीतर्फ चाहिँ आकर्षित गर्नका लागि घोषणा पत्र सहित अहिले जनताको बिचमा राजनैतिक दलहरू गइरहेको तपाईँ हामीले देखिरहेका छौँ. दर्शकबिन 2007 परिवर्तनपछि अहिले 79 आइपुग्दा जनताले देखिने सुनिने र छाम्न सकिने गरिकन टच गर्न सकिने गरिकन चाहिँ परिवर्तन भएन भन्ने एउटा चाहिँ जनतामा चाहिँ असन्तोषको एउटा चाहिँ भाव पैदा भइरहेको छ. त्यसैको फलस्वरूप भर्खरै सम्पन्न स्थानीय तहको चुनावमा देशका चर्चित सहरहरूमा स्वतन्त्र उम्मेदवारहरूले परम्परागत पार्टीहरूलाई धुलो चटाउन सफल भए. अहिले पनि हामी हेर्न सक्छौँ योग्य सक्षम कर्मठ इमान्दार देशभक्तिपूर्ण भावना बोकेका युवाहरूको पछि युवा जनमत अहिले लागि परिरहेको अवस्थामा छ. कतिपय स्थानमा पुरातन पार्टीहरूलाई आफ्नो साख जोगाउन समेत गाह्रो छ देखिरहेका छौँ. नेपाली कङ्ग्रेसको नेतृत्वमा 5 गठबन्धन अहिले चाहिँ सत्तारूढ भएको छ र यही 5 गठबन्धन आउँदो चुनावमा गठबन्धन नै गरेर चाहिँ अगाडि बढ्ने भन्ने किसिमको राजनीतिक सहमति सिट बाँडफाँडमा चाहिँ अहिले चाहिँ त्यो मिटिङहरू भइरहेको हामीले देखेका छौँ. भने अर्कोतर्फ हेर्नुहोस् है, विभिन्न पेसामा आफूलाई अब्बल साबित गरिसकेका डक्टर, इन्जिनियर्स, वकिल, प्रहरी यस्ता यी व्यक्तिहरूले चाहिँ अहिले नेपालमा पोलिटिकल चेन्जेस त भयो तर अब जनजीविकाको सवालमा हामी काम गरेर देखाउँछौँ भनेर अहिले विभिन्न युवाहरू देश दौडामा हिँडिरहेको हामीले पाउँछौँ. दर्शकबिन आज मात्रै स्वतन्त्र राजनैतिक शक्ति
जो एउटा चाहिँ साना पार्टीहरुको अलायन्स हो त्यसले दाङको घोराईमा एउटा बृहत आमसभा तथा उम्मेदवारीको घोषणाको कार्यक्रम भर्खरै सम्पन्न भएको छ यो शक्ति अन्तर्गत नेपाली सचेत पार्टी सचेत नेपाली नेपाली सचेतना पार्टी सचेत नेपाली ए ओके यो अलायन्समा नेपा नेपाली सचेत पार्टी हैन सर सचेत पहिला सचेत नेपाली पार्टी यो अलायन्समा सचेत नेपाली पार्टी समेत इन्भल्भ भएको छ यो अलायन्स किन कसरी के कारणले कसको नेतृत्वमा कसको पहलमा अहिले चाहिँ भइराखेको छ र अब यो जो परिवर्तित जनमानसको चाहिँ नि कन्सेप्ट छ त्यसलाई उहाँहरूले कसरी क्यास गर्न सक्नुहुन्छ भन्ने विषयमा चर्चित अनुहार सचेत नेपाली पार्टीका केन्द्रीय अध्यक्ष पुण्य प्रसाद परसाई दाङ आएको मौका पारेर हामीले उहाँसँग पोलिटिकल बहस सञ्चालन गर्दैछौँ सर नमस्कार स्वागत छ नमस्ते हजुर सर आराम हुनुहुन्छ ठिक छ दाङको बसाई कस्तो लागिरहेछ हाँ एकदम राम्रो दाङ यसै पनि यो नेपालको सुन्दर सुन्दरता बोकेको ठाउँहरूमध्ये एक हो यो धार्मिक पवित्र स्थल पनि हो होइन यहाँ कल्चरलाई ठिक ढङ्गले लिएर जाने हो भने यो विश्वको एउटा उत्कृष्ट कल्चर भएको थारू कल्चरहरू भएको भूमि हो यो वास्तवमा एउटा समूल एउटा राज्यको राष्ट्रको प्रतिनिधित्व गर्ने सबै कुराहरू भएको ठाउँ हो यहीँका थारूको समुदायका सेनाहरू लिएर जब पृथ्वीनारायण शाहले काठमाडौँको उपत्यकाको रक्षा गर्नुभएको थियो होइन त्यहाँदेखि यहाँको हरेक चिजको महत्त्व छ यहाँ महत्त्वपूर्ण चिजहरू यहाँ छन् यो यो भूमिमा आउन पाउनु यसै पनि अभाग्य हो तपाईँलाई त्यस्तो लाग्छ सामाजिक सञ्जालमा तपाईँ एउटा चर्चित पात्र पनि हो चर्चित अनुहार पनि हो के का लागि पोलिटिक्सका लागि अथवा चाहिँ जनताको जनजीविकाको सवाललाई एड्रेस गर्ने सवालमा वा सेलिब्रिटी भन्न मुख्य कुरा कस्तो हुन्छ भने त कुनै पनि कुरा तपाईँ किन आएको किन आइराख्नु भएको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ म जुन क्षेत्रमा थिएँ त्यो क्षेत्रमा म रमाएकै थिएँ मलाई कुनै कुराको अभाव पनि थिएन पैसा पनि थियो खाने लाउन पनि पुगेकै थियो बस्ने राम्रो व्यवस्था थियो मैले परिवार राम्रोसँग पालेको थिएँ त्यति हुँदाहुँदै पनि म राजनीतिमा आउनु पऱ्यो किनभने यहाँको राजनीति सिस्टमले जुन जहाँ जाँदा पनि एउटा अप्ठ्यारो अवस्था जुन सिर्जना गरेको छ र चाहे नेपालमा होस् चाहे विदेशमा जाँदा होस् मैले धेरै विदेश का सहरहरू घुमेँ देशहरू घुमेँ त्यहाँ घुम्दाखेरि मैले जब मेरो पासपोर्ट म इमिग्रेसनको हाकिमको अगाडि राख्छु त्यहाँको कर्मचारीको अगाडि राख्छु त्यसको केही भ्यालु छैन इज्जत छैन उसले नाक खुम्च्याउँछ नेपाली भनेपछि भनेपछि म जतिसुकै राम्रो लुगा लाएर ठाँटिएर हिँडे पनि गोजीमा जतिसुकै डलर बोकेर हिँडे पनि मेरो यहाँ नेपालमा डलर जतिसुकै ब्याङ्कमा मौजदात भए पनि त्यसले इज्जत पाउने होइन रहेछ इज्जत पाउने के रहेछ भने तपाईँको देश शक्तिशाली हुनुपर्ने रहेछ तपाईँको देश समृद्ध हुनुपर्ने रहेछ त्यो भयो भने मात्र अरूले तपाईँलाई इज्जत गर्ने रहेछन् जस्तो हामी व्यक्तिगत रूपमा पनि यो हेर्दाखेरि हामी थाहा पाउँछौँ होइन त्यो कारणले गर्दाखेरि यसरी त इज्जत हुँदैन भनिसकेपछि मैले के ठाने भने अब यो राजनीतिको गन्दापन यो सिस्टम जुन छ यसलाई नसुधारिकन यो देश त न समृद्ध हुन्छ न खुसी हुन्छ न कहिले यो देश शक्तिशाली हुन्छ किनभने यो देशको त अझै यिनीहरू त सेनै पनि घटाउने गर्ने गरिरहेका छन् हतियार बनाउने अरूको नयाँ कुरा थप्ने त भन्ने कुरै छैन देशमा जनताको समृद्धिको तपाईँ परिकल्पना नै नगर्नुहोस् ती गरिब जनताहरू जो यिनीहरूले राजनीति सुरु नगर्दाखेरि यी गरिब हुँदाखेरि खुट्टामा चप्पल नहुँदाखेरिका चप्पल नभएका जनताहरू अहिले यिनीहरूका गाडी मल हुँदाखेरि पनि तिनीहरूका जनताका खुट्टामा चप्पल छैन भनेपछि राजनैतिक फोहोरलाई सफा गर्नका लागि तपाईँ राजनीतिमा होमिनु भएको हो भन्ने हो तपाईँहरूको पार्टीको अथवा एलायन्सको एउटा चाहिँ संरचनाको बारेमा बाटै जाउँ न किनभने जनताले प्रत्यक्ष देख्न त पाउनु पऱ्यो बुझ्न पाउनु पऱ्यो सुन्न पाउनु पऱ्यो र उहाँहरूले अनि तपाईँहरूलाई विश्वास गर्नुहुन्छ एलायन्सको आवश्यकता किन पऱ्यो जस्तो चाहिँ स्वतन्त्र राजनैतिक शक्ति भनेर चाहिँ आमाको एउटा आमाले बालकलाई चाहिँ काखमा लिएको चुनाव चिन्ह लिएर तपाईँहरू जाँदै हुनुहुन्छ होइन यो आवश्यकता किन पऱ्यो सिधा कुरा छ चुनाव जित्नलाई अथवा चाहिँ एउटा दरिलो उपस्थिति जनाउनलाई तर परम्परागत पार्टीहरू पनि छन् एकातिर होइन अन्य पार्टीहरू पनि छन् तपाईँहरूसँग सँगसँगै खुलेका तपाईँहरूका समकक्षी पार्टीहरू पनि छन् होइन यिनीहरूको बिचमा चाहिँ तपाईँहरूको एलायन्स नभएर यो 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 एलायन्स चाहिँ कसरी सम्भव भयो कसले गर्दा सम्भव भयो होइन किन यो चाहिँ यो 79 साल मङ्सिरको 4 गतेसम्मलाई मात्रै हो कि त्यस पछाडि पनि अगाडि जान्छ कि अथवा तपाईँ स्वयं संलग्न दल जसको संयोजक तपाईँ हुनुहुन्छ भोलि बिहान यही शक्तिलाई चाहिँ एउटा दल नै बनाएर अगाडि जाने हो कि अथवा चाहिँ छैनिक चुनाव जित्ने रणनीति मात्रै हो प्रष्ट पारिदिनुहोस् न
होइन मैले त बारम्बार आजभन्दा 6 महिना अगाडिदेखि म बारम्बार के भनेको छु नि हामी वैकल्पिक शक्तिहरू जति पनि छौँ हामी जोडिएर अगाडि बढ्यौँ भने मात्र हामीले वास्तवमै यो देशमा एउटा होप सिर्जना गर्न सक्छौँ देशका नागरिकहरूमा एउटा आशाको सञ्चार भइसकेपछि मात्र हामीप्रति फर्किनुहुन्छ नभए त त्यो पुरानाहरूले के भनेर अल्मल ल्याइराखेको हुन्छन् त्यसैमा उहाँहरू पर्नुहुन्छ त्यो अल्मल ल्याइमा पर्नुहुन्छ त्यो गर्नुभन्दा अगाडि हामीले के गर्नु पऱ्यो मिल्नु पऱ्यो भनेको छ यो मिल्नको लागि हामीले पहल गऱ्यौँ अहिले रमेशजी हाम्रो रोमलालजी अरू धेरै गङ्गालालजीहरू हामी धेरै हाम्रो पार्टी भयो होइन पुण्य प्रसाई भयो हामी अहिले मिलेर एउटा स्वतन्त्र समूहहरूसहित पनि मिलाएर हामीले एउटा गठबन्धनको आयोजना गऱ्यौँ र त्योसँग हामीले के भन्यो भने अब यतिले पुग्दैन है अब यहाँ रविजी पनि आउनुपर्छ अरू सबै पनि अभियन्ताहरू जति हुनुहुन्छ त्यो सबै आउनुपर्छ भन्ने हाम्रो सोच आयो त्यो सोच आइसकेपछि हामीले यो चाहिँ मुख्य कुरा के हो भने तपाईँ एउटा ठुलो शक्तिसँग लड्न जाँदै हुनुहुन्छ कि एउटा सनातनी शक्ति जो तल तलसम्म झरा फिजाएको शक्ति छ त्यो शक्तिसँग तपाईँ लड्न जाँदै हुनुहुन्छ भने तपाईँ साना साना टुक्रा साना साना मुर्की बनाएर आक्रमण गर्दा हुँदैन हामीले सबैका हातहरू एक ठाउँ भेला पारेर एउटा ठुलो घन निर्माण गरेर हान्यो भने मात्र त्यो तोड्न सकिन्छ र जनतामा आशाको सञ्चार नभइकन जनतामा यिनीहरूले चाहिँ गर्नै आएको रहेछ है यिनीहरूले पदका लागि मिल्न खोजेको त होइन रहेछ यिनीहरू देशको लागि मिल्न पनि सक्दा रहेछन् पदको मतलब रहन्छ यिनीहरूलाई अध्यक्षको मतलब रहेनछ यिनीहरूलाई पार्टीको पनि मतलब रहन्छ आफ्नो चुनाव चिन्हको पनि मतलब रहेनछ यिनीहरू त मिल्दा रहेछन् त भनेपछि यिनीहरूमा गर्न खोज्दा रहेछ नै यिनीहरू भन्ने जनतालाई पनि लाग्छ त्यो लागिसकेपछि नागरिकहरू अरूको भ्रममा पर्नुहुन्न हामीपट्टि फर्किनुहुन्छ र यसले चाहिँ हामी दोस्रो शक्ति अहिले बन्छौँ भन्ने हाम्रो सोच एक्ज्याक्टली तपाईँको अघिको स्पिचमा पनि यो कुरालाई तपाईँले अलिक बढी फोकस गर्नुभएको थियो कि हामी पार्लियामेन्टमा चाहिँ दोस्रो शक्तिको रूपमा चाहिँ स्थापित हुन्छौँ भन्नुभएको छ त्यसका केही आधारहरू छन् जसले तपाईँलाई दोस्रो शक्तिको रूपमा चाहिँ स्थापित गर्न सक्छ आधारहरू हेर्नुहोस् अस्ति तपाईँले रविजी आउँदा पनि हेर्नुभयो रविजी आउँदाखेरि जुन नागरिकहरू उत्साह थियो त्यो अहिले हामी आउँदा पनि त्यो उत्साह छ फरक खालको मानिसहरू आइराख्नु भएको छ कति मानिसहरू दोहोरिनु भएको होला जो साँच्ची नै देशको चिन्ताले मिल्नुपर्छ है तपाईँहरू भनेर आउने मानिसहरू पनि हुनुहुन्छ तर हामीले बोलाएका फरक मानिसहरू उहाँले बोलाएका फरक मानिसहरू अर्को समूहले बोलाएका फरक खालका मानिसहरू देशको चिन्ता गर्ने मानिसहरूलाई हामीले जोड्न सक्यौँ सक्नु पऱ्यो कि अब तपाईँ जोड्न सक्नुहुन्न आफै फुट्नुहुन्छ आफू सत्ताको केन्द्रित राजनीति गर्नुहुन्छ मेरै चुनाव चिन्ह मै अध्यक्ष भनेर बस्नुहुन्छ भने त त्यो मान्छेले त विश्वास गर्दैन त तपाईँलाई अघि कुरा गर्नुभएको थियो त रवि लामी छाने मुख्य कुरा के आयो भने तपाईँले दोस्रो शक्ति कसरी बन्न सकिन्छ भन्ने कुरा थियो नि त यो माहौल हेर्नुहोस् यो देशभरि माहौल छ क्या यो माहौल छ र हामीले एउटा सर्वेक्षण पनि गराएको छौँ सचेत नेपाली पार्टीले सर्वेक्षण गर्दाखेरि हामीले के पायौँ भने हामीले 30% मत काठमाडौँमा 30%देखि 35% र बाहिर 25% मत चाहिँ एउटा वैकल्पिक मत छ जो पार्टीको झोलेहरूको झोला बोक्दैन जो अलिकति राम्रो मान्छे आयो भने भोट दिन्छु है भनेर बसेको छ जो युवा पनि छ र उसलाई चेन्ज पनि खोजिरहेको छ त्यो मत 35% मतलाई हामीले हामीतिर आकर्षित गर्न सक्छौँ यदि हामी मिल्यौँ भने र त्यो मिल्यौँ भने हामी दोस्रो शक्ति बन्न सक्छौँ परम्परागत शक्तिबाटै पहिलो पार्टी बन्लान् तर दोस्रो पार्टी हामी बन्छौँ त्यो सनातनी पार्टीहरूले पनि सरकार बनाउन सक्दैनन् तिनीहरूको पुग्दैन र हामीले चाहिँ तलका अरू मिलाएर सरकार बनाउन सक्छौँ भनेर मैले हामीले सरकार बनाउने गरेको प्लानिङ गरेको त्यसमा हामी सबै जोडिनु चाहिँ पर्यो अब यसमा मैले के भनेको छु भने हेर्नुहोस् मैले ल रविजीलाई प्रधानमन्त्री बनाउने भनेर अगाडि बढाउन त र सबै मिलौँ रविजीलाई प्रधानमन्त्री बनाऊ अथवा केही गरौँ नयाँ मिल्नको लागि छ नि त उहाँ प्रधानमन्त्री भएपछि त उहाँको नेतृत्व भयो त सरकार त एउटा सांसद मैले के भने 33 सिट जित्ने भनेको छु हामीले तर अब म 33 मलाई चाहिँदैन मेरोबाट तिनै आए हुन्छ भन्ने हो भने त मेरो भन्नु केही छैन तर यदि अहिले पनि हामीले यो यति सुवर्ण अवसर देशमा यति धेरै चिन्ता छ यो सुवर्ण अवसरको सदुपयोग गरेर यो वैकल्पिक राजनीति गर्छु वैकल्पिक सोच भएका देशका नागरिकहरू हामी जोड्यौँ भने हामी वास्तवमै अहिले शक्तिको हामी उदाउँछौँ तर एक्ला एक्लै हिँड्यौँ भने हाम्रा कसैका पनि म भन्दैछु एक्ला एक्लै हामी नै हाम्रै त्यो मत विभाजित हुनु पऱ्यो भने हामीलाई थ्रेसहोल्ड कटाउन गाह्रो हुन्छ र हामी हाम्रा जुन हामीले आमा चुनाव चिन्हमा पाएका उहाँका घन्टीमा हाल्ने मत हुन्छ नि त अब त्यो मतले 3% नकटाएर ती मतहरू के हुन्छन् डम्प पुराना पार्टीले खाइदिन्छन् अब त्यो मत तपाईँहरूको जमानत जफत हुने सम्भावना पनि तर्फ यदि एक्लै एक्लै गइयो भने जमानत जफतको कुरा होइन मैले जितौँला रविजीले जित्नु होला तर थ्रेस होल्ड कटेन भने त तपाईँको 3% मत उहाँको पनि नआउने भयो हाम्रो पनि नआउने भयो अथवा भरे के पनि हुनसक्ने भयो भने हामी कसैले नजित्नु पनि सक्ने भयौँ किनभने हामी नमिलेपछि हाम्रो रमेशजीको ठाउँमा उहाँ अर्को मान्छे घन्टीबाट उठाइदिने पुण्य प्रसाईको ठाउँमा अर्को मान्छे उठाइदिने अनि रविजी उठेको ठाउँमा मैले अर्को मान्छे
गर्ने र त्यहाँ रविजीलाई हराउनु पर्छ है मेरो ठाउँमा उठाउने म यसलाई पनि जसरी म हराउँछु भनेर त्यहाँ जति पनि म खर्च गरेर जेसुकै गर्न लाग्ने यो नेपाली पोलिटिक्समा जति पनि अहिले तपाईँहरू जस्तो चर्चित अनुहारहरू छ सबै अनटेस्टेड हो क्या होइन मान्नुहुन्छ नि यो कुरा टेस्टेड भनेको के हो भन्नुहोस् त पहिला शेरबहादुर देउबाजी टेस्ट पहिला जन्मिँदै प्रधानमन्त्री भएर जन्मेको थिएँ ओली जन्मिँदै प्रधान जेलमा बसेको थिएँ नि त पहिला पहिल्यै प्रधानमन्त्री भएर जन्मिन्छ हामी पनि बस्यौँ त जेलमा ऊ प्रजातन्त्रको आन्दोलन गर्दाखेरि त म पनि त 27 दिन त जेल बसेँ त पछि यो जनआन्दोलनमा 62-63 दिनको आन्दोलनमा बसेँ त म त जेल भनेपछि अब त्यो तपाईँ टेस्टेड भनेर तपाईँ काम गर्ने काम गरेर प्रधानमन्त्री भएर प्रधानमन्त्री हुने होइन क्या होइन प्रधानमन्त्री भइसकेर अनि अब तपाईँ एउटा मान्छे छ पहिलो पिएचडी कसले गर्यो होला त त्यो पिएचडी पहिलो गर्नेलाई पिएचडी गराउने को थियो होला त न पिएचडी नगरेको थियो होला होइन त्यस कारण पहिल्यै टेस्टेड भन् न टेस्टेड भन्ने हुँदैन होइन मुख्य कुरा के हो भने तपाईँसँग भिजन छ कि छैन तपाईँ गएपछि के गर्न चाहनुहुन्छ केही मान्छेहरू ओके तपाईँको एलायन्सको मिसन भिजन गोल के हो त बताइदिनुहोस् त प्लिज मुख्य कुरा के भनेका छौँ हामीले भने हाम्रो स्पष्ट भिजन छ यसमा चाहिँ सचेत नेपालीको भिजनलाई मैले अलिकति बढी फोकस गर्न चाहन्छु होइन किनभने हामीले चाहिँ अरूको जस्तो म अवस्था फेर्छु म अवस्था फेर्छु भनेर बिना सिस्टमको अवस्था फेरिन्छ भन्ने कुरामा म विश्वास नराख्ने भएकोले हामीले शक्तिशाली सेना बनाउनुपर्छ यसले आत्मविश्वास जनताको पनि क्रिएट हुन्छ देशको नेताको पनि आत्मविश्वास बढ्छ कोही मान्छेसँग डिल गर्न जाँदा कूटनीतिको प्रयोग गर्न जाँदाखेरि भनेको छु देशको सेना शक्तिशाली हुनुपर्छ भनेको छु कसैले भनेका छन् कहाँ चिन र भारतले मान्दैन अमेरिकाले पनि मान्दैन भनेको ठिकै छ ल मान्दैन भने हामी के गरौँ भने यो देशलाई शान्ति क्षेत्रको प्रस्ताव अगाडि बढाउँ राजा वीरेन्द्रले जुन गर्नुभएको थियो शान्ति क्षेत्रको प्रस्ताव अगाडि बढाउँ र त्यसलाई हामी के गरौँ चिन र भारतले चाहिँ हामीलाई लिखित ग्यारेन्टी गर्नु पऱ्यो कि हामी यो देशको सार्वभौम सत्ता अखण्ड रहन्छ अक्षुण रहन्छ भन्ने कुरा भनेको छु त्यो एक भयो अर्को हामीले के भनेको छ भ्रष्टाचार उन्मूलन गर्ने निर्मूल गर्ने सबैजना भाषण गर्नुहुन्छ भ्रष्टाचार कसरी निर्मूल हुन्छ यसलाई हामीले के भनेको छ यो अहिलेको अख्तियार जस्तै चिज तपाईँले अर्को बनाएर अथवा अख्तियारबाट तपाईँ भ्रष्टाचार निर्मूल गर्न सक्नुहुन्न मेरो घरमा राखेको नोकर घरमा भुइँ पुस्न राखेको मान्छेले मलाई घरबाट निकाल्न सक्दैन क्या त्यसले कारवाही पनि गर्न सक्दैन मलाई र मैले के भनेको यो अहिलेको अख्तियार भनेको चाहिँ यसलाई जतिसुकै बलशाली बनाए पनि राजनीतिक पार्टीहरूले बनाउँछन् राजनीति सरकार यो राजनीतिले बनाउने भएकोले यसले कारवाही गर्न सक्दैन यो काम छैन त्यस कारण हामीले नागरिक आयोग भनेका छौँ 35 वर्षदेखि मुनिका यस्तो युवाहरूलाई ठ्याक्क लाने लगेर खुला प्रतिस्पर्धाबाट लाने राजनीति त्यहाँ छुन पाउँदैन राजनीतिको तपाईँको मन्त्रीले पनि कुनै किसिमको भ्रष्टाचार गर्यो भने त्यसलाई ठोक्ने त्यसलाई पनि ठोक्ने खालको बनाउने त्यो उसलाई त्यहाँ थुतेर ल्याएर के तपाईँको मन्त्रीको कार्यालयमा बसिरहेको बेला त्यहाँबाट थुतेर उसलाई निकालेर कारवाही चलाउन सक्ने भाटे कारवाही होइन त्यसलाई आयोगले कहाँ भाटे कारवाही गर्छ आयोगले त वैधानिक रूपमा कारवाही गर्न सक्ने उसलाई थुन्न सक्ने त्यो किसिमको आयोग सर आयोग भन्छ यो आयोग भनेको छ अब अदालतमा भ्रष्टाचार छ अदालत पनि त यिनीहरूले कब्जा गरिराखेका छन् अदालत यो तरिकाले अदालत शुद्धिकरण हुँदैन यसलाई लाने हो भने अब एउटा हामीले एउटा विशिष्ट अदालतको परिकल्पना गरेका छौँ अब अर्को हामीले के भने तपाईँ उत्पादन गर भन्नुहुन्छ अनि उत्पादन गर भनेर तपाईँले किसानलाई पेन्सन दिन्छु भनेर हुन्छ त हुँदैन हामीले के भनेका छौँ किसानलाई पेन्सन होइन किसानका सबै उत्पादनहरू किन्नु पर्यो भनेका छौँ होइन उत्पादनहरू सरकारले किनिदिनु पऱ्यो त्यसलाई बजार व्यवस्था पनि सरकारले गर्नु पऱ्यो सक्यो त्यो पेन्सन पनि दिनु परेन तपाईँ उसले जति पनि उत्पादन गर्छ र बाहिरको सामान हामी एन्टी ग्लोबलाइजेसन र एन्टी ओपननेस हामी यो अमेरिका र पश्चिमाहरूले लादेको ओपननेस नव उदारवाद हामी मान्दैनौँ हामी के भनेका छौँ हामी त्यसलाई रोक्नुपर्छ त्यसलाई रोकेर कुनै पनि उत्पादनहरू एकदम चाहिँ बाँडी जस्तो भएर यो देशमा पस्न पाउनु हुँदैन त्यो रोक्ने जुन चिज हामीलाई चाहिन्छ त्यो चिज मात्र ल्याउन दिने हामी बनाउन सक्दैनौँ भने मात्र ल्याउन दिने प्याज किन ल्याउनु पऱ्यो स्याउ किन ल्याउनु पऱ्यो हाम्रो जुम्लाको स्याउ देशभरि पुर्याउन सकिन्छ होइन यहाँ कफी उत्पादन हुन्छ पाल्पातिरको जुन संसारभरि उत्पादन गरिन्छ यही दाङमा तपाईँ खेती गरेर यो दाङले पुरा नेपाल पाल्न सक्छ तपाईँले के गर्नुपर्छ यहाँ होइन यहाँ गर्नु पर्दैन अब पर्यटनको लागि पनि हामी विदेश पनि घुमौँला तर पहिला नेपाल घुम्ने पहिला उसले कति ठाउँमा नेपाल घुम्यो त्यो पहिल्यै फाइनल गर्नु पऱ्यो दाङ घुम्न आयो कि आएन यहाँको पाण्डेश्वरी हेरौँ कि हेरेन उसले यहाँको त्रिशुल हेरौँ कि हेरेन यहाँको यो उपत्यका यो एसियाको सबैभन्दा ठुलो उपत्यका भनेको छ भन्न त अब साथीहरूले मलाई के पनि भनेको छ यो त विश्वकै हुनसक्छ यस्तो हरियाली उपत्यका चाहिँ यो विश्वको हुनसक्छ भन्ने पनि कुरा आएको छ होइन त्यो किनभने अरूका ती सुकेका डाँडाहरू छन् तर हाम्रोमा चारैतिर हरियाली भएको यो हरियाली उपत्यका विश्वको सबैभन्दा ठुलो हुनसक्छ भनिएको छ त्यस कारणले यस्तो चिज पहिला यो पनि हेरौँ हामी हाम्रो चिजलाई पहिला प्रमोसन गरेर अरूको चिजहरू रोकेर हामी अगाडि बढ्यौँ भने मात्र हुनसक्छ भनेका छौँ होइन तपाईँले आफ्नो पार्टीलाई नेसनलिस्ट पार्टीको रूपमा चाहिँ चिनाउन चाहनुभयो
यो एउटा नीति सहित आएको कुरा मैले भन्न खोजेको अर्को सिस्टम तपाईले नसुधारिकन कस्तो हुन्छ भने अब यहाँ अहिले आयो एकजना मान्छे तपाईले यो कुरामा यो कोठो छ यो कोठोमा तपाईले करोड रुपैयाँ राखिराख्नु भएको छ यतिकै लडिराखेको छ तपाईको इष्टा पनि आउँछ को पनि आउँछ के पनि आउँछ एउटा एकदम विश्वको सबैभन्दा चाहिँ नि घाघडानको भराजी मान्छे पनि आयो मानौ हैन यसो हेरो करोड रुपैयाँ त त्यहाँ छ गड्डी देखिराखेको छ थैलो छ उसँग सन्यासी नि आयो मानौ फकीर पादरी नि आयो हैन हेरो हेर्दाखेरि पैसा छ पैसा चाहिँ इमानदार मान्छे हो तर उसले के बुझ्यो भने यहाँ सिस्टम छैन के यहाँ चौकीदार पनि छैन त्यहाँ गयो स्क्यानिङ मिसिन पनि छैन तल गयो चेकिङ छैन सिसी क्यामेरा पनि छैन भनेपछि उसलाई पनि हाल्दा त के थाहा नभए हाल्न सक्छ क्या होइन सिस्टम नभएको कारण तर चोरै आयो भने पनि क्या तर चोरै पनि आयो तर सिस्टम छ तपाईँसँग क्यामेरा पनि छ सिसी क्यामेरा छ त्यहाँ स्क्यान मिसिन छ उतापट्टि चौकीदार घाडानको चोरले पनि चोर्दैन देशमा सिस्टम अहिले के भयो भने सिस्टम चाहिँ सबै चोरहरूले कब्जा गरे चोरले सिस्टम कब्जा गरेपछि त के भयो त सिद्धियो त अनि चोरले कि सिस्टम कब्जा गरेपछि त उसले चोर छ नि त होइन अनि चोरे सबै चोर्नपट्टि लागेका छन् देश दोहन गर्नपट्टि अहिलेका सत्तापक्षका नेताहरू र प्रतिपक्षका नेताहरू सबै चोर हुन् भन्न खोज्नु भएको चोर त हुने हुन् यिनीहरूले नचोरेको भए त यो बाटो हो यो म छ घन्टामा यहाँ आइपुग्नु पर्थ्यो नि त यो बाटो म यहाँ यो यो प्लेनमा म चढेर अहिले मैले यत्रो दुःख गरेर आएँ किन आएँ त भन्दा म प्लेनबाट म त्यहाँ आउन सक्थेँ नि त किन आउन सकिनँ कारण भयो के भने बाटोमा सिन्डिकेट यिनीहरूले गाडीवालाले सिन्डिकेट गरे गाडीवालाको सिन्डिकेट गाडीवालाले पैसा कमाउनु खोजे हेलिकप्टरवालालाई पैसा कमाउनु थियो 3 लाख 4 लाख एउटा बिरामी भएको बेला लिनु थियो यहाँ प्लेन नभइसकेपछि उनीहरूले लुट्न पाए र के भयो अब यहाँ प्लेन एयरपोर्ट पनि बनाएनन् बाटो पनि बनाएनन् राम्रो यो अहिले बाटो फोर लेनको बाटो तपाईँ लमईदेखि तपाईँ फोर लेनको बाटो बुढबलदेखि बनाउन सकिन्थ्यो त सकिँदैन थियो यो फोर लेनको बाटो बन्न सक्थ्यो यो के गरे त भन्दा यिनीहरूले यसलाई अव्यवस्थामा देशलाई राखेर यिनीहरूले लुटिरहेको छन् यिनीहरू हरेक नेतासँग एउटा ठेकेदार हुन्छ क्या सँगै तपाईँको ठुलो नेता ठुलो ठेकेदार सानो नेता सानो ठेकेदार हुन्छ सानो नेताले नेताको ठेकेदारले बाहिर बाटो खराब बनाउँछ र त्यो सानो नेतालाई पस्छ ठुलो नेताले प्रधानमन्त्रीको ठेकेदारले प्रचण्डजीहरूको ठेकेदारले घरमा राख्नुहुन्छ उहाँले घर दिन्छ र पस् देश लुटेको छ त्यहाँदेखि यो सबै यो ठेकेदारी प्रथाले यो देश बिग्रेको भने हामीले के भनेका छौँ भने नवनिर्माण सेना बनाउनुपर्छ भनेका छौँ नवनिर्माण सेना सेनाको मातहतमा हुन्छ यी दलाल ठेकेदारलाई ठेकै दिने होइन क्या बाटो बनाउँछ त त्यो सडक विभाग छ त त्यसले बनाउँछ त नवनिर्माण सेनाको लिने बनाउने र देशभरि नवनिर्माण सेनाले के गर्छ बनाउँछ तपाईँ कहीँ कुलो खन्नु पऱ्यो नवनिर्माण सेना जान्छ सबै पूर्वाधार निर्माण कम्युनिजमको प्र्याक्टिस जस्तै गर्छ कम्युनिजमको होइन जनता इन्भल्भमेन्ट भनेको तपाईँ कम्युनिजम भन्नुहुन्छ भने त्यसलाई तपाईँ आफ्नो तरिकाले हामीले चाहिँ सर्वपहिचान एक्ज्याक्टली त्यो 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 पोलिटिकल आइडियो त्यो प्लेटको बारेमा बताइदिनुहोस् न एउटा यो प्लेट के हो भने हामीले सर्वपहिचानवाद भनेका छौँ कि सर्वपहिचानवाद हामीले सचेत नेपाली पार्टीको मोटो सिद्धान्त भनेको चाहिँ सर्वपहिचानवाद नागरिक समाजवाद र न्यायिक समतावाद भनेको छ हामीले के भने सबै अन्त्योदय भन्ने शब्द युज गर्छ हाम्रा शब्दहरू पनि तपाईँ हेर्नुहोस् हामीले अन्त्योदय भन्छौँ यिनीहरूले के भन्छन् सर्वोदय भन्छन् सर्वोदय भनेको यहाँ सबै हामी छौँ हामी सबै छौँ अब एकैचोटि हाम्रो विकास भनेर हुँदैन तपाईँलाई कति भोक लागेको छ तपाईँले त्यति खाने हो तपाईँलाई त्यति राज्यले उपलब्ध गराउन सक्नु पऱ्यो होइन तपाईँ अलिक भर्खर खाएर आउनुभएको छ सर्वोदय तपाईँलाई पनि खुवाउनु पर्ने अनि मलाई म भोगाउँछु मलाई पनि त्यति बराबर दिने एउटा बच्चालाई पनि तपाईँ अब एउटा सर्वोदय भनेर एउटा सानो बच्चालाई तपाईँ भुटेका मकै लगेर खुवाउनु थाल्नु भने के हुन्छ सबैलाई भुटेको मकै छ यसलाई पनि भुटेको मकै खुवाइदिने यसको खाए खान्छ नखाए खाँदैन भन्नु भने त सिद्धियो त बच्चा उसलाई त लिटो बनाएर खुवाउनु पऱ्यो नि त प्लिज सर्वपहिचानको विषयमा तपाईँले डिफाइन गर्नु होला अघि तपाईँले यो उदारवादी पुँजी व्यवस्थाको पनि विरोध गर्नुभयो होइन एक प्रकारले चाहिँ राज्यद्वारा नियन्त्रित नवनिर्माण सेना अथवा चाहिँ यस्तै कुनै मेकानिजम बनाएर चाहिँ देशमा विकासका होइन विकास निर्माणका कामहरू पनि गर्नुपर्छ भन्नुभयो एक प्रकारले चाहिँ राज्य नियन्त्रित मेकानिजमको तपाईँले चाहिँ वकालत गरिरहनु भएको छ राइट राज्य नियन्त्रित हो नि प्रश्न यही हो एक्ज्याक्ट प्रश्न यही हो भने तपाईँ केलाई म सम्झाउँछु मैले राज्य नियन्त्रित भनेर सबै क्षेत्रमा भनेको छैन अर्को हामीले स्मार्ट भिलेजको परिकल्पना गरेका छौँ स्मार्ट भिलेज भनेको के हो भने तपाईँको यो दाङमा यो हामी अहिले कुन नगरपालिकामा छौँ तुलसी उपमहानगरपालिका घोराई उपमहानगरपालिकामा छौँ होइन तुलसीपुरमा छौँ होइन घोराईमा छौँ घोराईमा छौँ यो एरिया चाहिँ तुलसीपुर के चोक भन्छ यसलाई तुलसीपुर तुलसीपुर यो वडा यो एउटा वडाको यो एरियामा यो वडा कति नम्बर वडामा पर्छ पन्ध्र नम्बर वडा यो पन्ध्र नम्बर वडाभित्रको सबै एउटा कम्युन बनाउने यो कम्युनमा यहाँको जति पनि जग्गाहरू छ त्यो जग्गाहरूलाई त्यो कम्युनमा ल्याउने
र त्यहाँको सबै मान्छेहरूको अब को त्यहाँ काम गर्ने जग्गामा काम गर्ने को हो त्यहाँ अहिले हामी हरेक घरमा एउटा एउटाले खेती गर्नुपर्छ हैन अनि हरेक घरमा एउटा एउटाले बचा हेर्नुपर्छ त्यो हरेक घरमा एउटा एउटा बुढाबुढी हुनु होला त्यो बुढाबुढी पनि हेसियार गर्नुपर्छ यो एक जना त्यो मेन पावर हाम्रो त्यहाँ खर्च गरेको के हामी नचाहिने ठाउँमा अब यसलाई जग्गा पनि हेर्ने भयो भने दुईटा ट्र्याक्टर किन्यो भने सबै वडाको काम हुने भयो र हामीले त्यो सबैलाई पछि त्यही मान्छेलाई कम्युनिटीमा राखिदिने होइन कमिटीको नेतृत्व त्यहीँको हाम्रो जग्गावालाले गर्नुहुन्छ जो जग्गा सबैको जग्गा एक ठाउँ आउँछ र त्यो जग्गाको उहाँहरूले भाडा पनि पाउनुहुन्छ र त्यसको आम्दानीको पर्सेन्टेज पनि लिनुहुन्छ उहाँले त्यो जग्गाबाट त्यो भइसकेपछि के भने यो मेरो जग्गा मलाई आम्दानी हुन्छ र जागिर पनि त्यहाँ खानुहुन्छ स्कुल पनि बनाउँछ यो वडाले यो पुरै घोराई उपमहानगरपालिकाभित्र यो गर्यो भने उपमहानगरपालिकाको नेतृत्वमा हुने भयो त्यसले के गर्छ भने यहाँका जति पनि स्कुल छन् 50-60 कति स्कुल छन् त्यो स्कुल उसको नेतृत्वमा जान्छ र बच्चाहरूलाई हेर्ने भने जन्मियो बच्चा 100 दिनको भयो अब 100 दिनको बच्चा भएपछि हाम्रो केयरटेकर सेन्टर हामी राख्छौँ त्यो सबैको हुन्छ त्यहाँ लगेर बच्चा राख्छौँ आमा फ्री हुनुभयो आमा फ्री भएपछि आमा स्वतन्त्र रूपमा काम गर्न सक्नुभयो र बुवाहरूलाई हामी एउटा त्यो यो नगरपालिकाभित्र त्यो वृद्ध आश्रम त्यहीँ भन्छ अब हस्पिटलको कुरा गर्दाखेरि हस्पिटल हाम्रो एउटा बन्छ तर मैले मोबाइल हस्पिटलको परिकल्पना गरेको छु यो अरूले पनि अहिले प्रयोग गर्न खोज्दै हुनुहुन्छ नगरपालिकाहरूले पश्चिममा एउटा एकजना यो धनगढीकोले गर्दै हुनुहुन्छ भन्ने मैले सुने होइन मैले यो एक वर्षदेखि वकालत गरिराखेको छु कि एउटा मोबाइल हस्पिटल बनाऊँ कि हाम्रो जस्तो ठाउँमा एउटा एक ठाउँ हस्पिटल ठुलो बनाइदियो भने गाडी जाने ठाउँ छैन त्यहाँ मान्छे पुर्याउनै सकिँदैन बिरामी त्यो गर्नुभन्दा हामी एउटा गाडीलाई एउटा डक्टर राखिदिउँ दुईजना नर्स राखिदिउँ र कुनै अप्ठ्यारो अवस्था छ कुनै ठाउँमा अब अस्ति यही दाङमा तपाईँको हेर्नुहोस् एकजना आमाले बाटो सडकमा बच्चा जन्माउनु भयो होइन त्यो आमालाई सडकमाबाट बच्चा जन्माउने केले बनायो त भन्दा यहाँको सडकको अव्यवस्था हस्पिटलको अव्यवस्था यो सबै कारणले उहाँ जान सक्नु भएन होइन यदि त्यो चाहिँ हामी एउटा मोबाइल हस्पिटल भएको भए त्यो अहिले तत्काल गर्न सकिन्थ्यो र हामीले चाहिँ के भनेका छौँ भने हामीले किन विरोध गरेको सर किडनी फेर्दाखेरि खड्गौलले किडनी फेर्दाखेरि तपाईँले किन विरोध गर्नुभयो यो देशका जनताले किन विरोध गरे किडनी फेर्दाखेरि हामी मानव होइनौँ एउटा मानवले मर्न लागेको बेला देशको प्रधानमन्त्रीले किडनी फेर्दा विरोध गऱ्यौँ किन विरोध गरे सबैले यो किन गरे भने एउटै कारण छ भनेको उहाँले किडनी आफूले चाहिँ फेर्नुभयो उहाँहरूले सबैले विदेशमा गएर हस्पिटलमा गएर उपचार चाहिँ गर्नुभयो तर के गर्नुभयो भने हामीलाई चाहिँ त्यो बच्चालाई घर हस्पिटल लगेर त्यो एकजना आमालाई हस्पिटलमा लगेर बच्चा जन्माउनेसम्मको व्यवस्था गरिदिन सक्नु भएन क्या हामीले त्योसम्म गरिदिन सक्नु भएन यस्तो घिनलाग्दो अवस्था सिर्जना गर्नुभयो होइन त्यो कारणले चाहिँ विरोध गरेको हो नि त त्यसो भए तपाईँले भनेको कुरा सुन्नका लागि चाहिँ तपाईँले जति पनि आफ्ना एजेन्डाहरू नेपाली जनताको बिचमा राखिराख्नु भएको छ केही त प्र्याक्टिकल्ली एप्लिकेबल पनि छन् हजुर जस्तो त्यो देखियो तर केही कुरा त संविधान नै संशोधन गर्नुपर्ने जस्तो देखिन्छ क्या केही कुरामा जस्तो तपाईँले कम्युनको कुरा गर्नुपर्ने अघि चाहिँ तपाईँ एकीकृत रूपमा चाहिँ होइन जस्तो त्यसले गर्दाखेरि यो मतलब अलिकति हाइपोथेटिकल भएन होइन सर होइन एउटा नगरपालिका भनेको एउटा राज्य जस्तो हुन्छ क्या सर अहिले होइन अहिले नगरपालिका मेरो नगरपालिका यो घोराई नगरपालिका कस्तो बनाउँछु यसलाई एकदम ठिक बनाउँछु भनेर उहाँलाई पूर्ण अधिकार छ यो गर्न सक्नुहुन्छ उहाँले भोलि एउटा नियम बनाएर अनुरोध गर्ने हो नि त जनताको जबरजस्ती जग्गा थुत्न खोजेर त होइन यो चिज गर्दा यो फाइदा हुन्छ अहिले त के छ भने बिचरा यो देशका चौधरीहरूले यो देशले यो उर्वर भूमि यो यसलाई यो अहिले यो दाङलाई कुन नदीले घेरा छ राप्ती नदीले घेरा छ तपाईँको उता देउखुरीलाई केले घेरा छ बबई नदीले घेरा छ होइन यो दुईवटा नदीले घेरेको यस्तो सुन्दर यो उर्वर भूमि हुनुपर्ने यसलाई मरुभूमि हुन्छ भनेर 10 वर्ष अगाडि कराइरहेको थियो कि मान्छे यो मरुभूमि किनभने यहाँको पानी सबै इन्डियाले उता इन्डियामा जाने यसलाई चाहिँ पानी नदिने भएपछि यो मरुभूमि हुने भयो यो व्यवस्था गरियो यहाँका थारूहरूले यो देशको उर्वर यो भूमिबाट जुन अन्न उब्जाइराख्नु भएको थियो अहिले के भयो भने अब हामी जस्ताहरू आयौँ हामी जस्ताहरू त्यो थारूको जग्गा हामी हाम्रो हातमा आयो हामी खेती गरिदिएनौँ हामीले खेती गऱ्यौँ त्यो थारू बिचराहरू पनि खेती गर्न पाउनु भएन अब यो जग्गा चाहिँ अहिले सुन्नुहोस् है सर ट्रेडिसनल लिडरहरूमा अलिकति म यसमा जोड्छु कम्युनको म अलिकति सघाइदिन्छु होइन अब यो जग्गालाई चाहिँ यो अहिले जति पनि हामीहरूले लिएको जग्गा छ त्यो कम्युन सिस्टम राखेर यहाँको थारू समुदायलाई नै हामीले ल तपाईँहरूले यो खेती सञ्चालन गर्नुहोस् उहाँहरूलाई कम्युनिटीमा राखिदिएर गऱ्यौँ भने यो दाङले मात्रै यो देश पाल्छ क्या यो दाङले मात्रै पाल्छ अरूको कुरै छोडिदिनुहोस् होइन व्यावहारिक रूपमा चाहिँ लागू गर्न सकिन्छ देख्नुहुन्छ एकदम सकिन्छ ओके अब विश्वको इतिहास हेर्दाखेरि जब देशमा रिभोल्युसन हुन्छ रिभोल्युसन भइसकेपछि चाहिँ राजा या त लखेटिएका छन् या त मारिएका छन् तर नेपाल अपवाद रह्यो कि जसलाई राज्यले फेरि पनि
सेवा सुविधा सुरक्षा दिएर चाहिँ राखेको छ हैन एउटा चाहिँ बिरलै यस्तो उदाहरण देखिएको छ तपाईको पार्टीको धारणा के छ जस्तो कुनै बेला स्वर्गीय गिरिजा प्रसाद कोइरालाले बेबी किङको कुरा गर्नुभएको थियो हैन राज्य संस्था ठीक छ मतलब राख्ने उचित होला अथवा तपाईको के छ भिजन तपाईको पार्टीको मेरो भनाइ चाहिँ के छ भने म हामीले सम्मान त गर्यौं नि त राजा ज्ञानेन्द्रको पनि त हामीले सम्मान गरेर यो देशका हामी गणतन्त्रवादी भन्यौं जसले जे जे भन्यौं आन्दोलन प्रजातन्त्रको लागि गर्यौं तर हामीले के सम्मान गर्यौं भने उहाँलाई सम्मानित ठाउँमै राख्यौं उहाँलाई भूतपूर्व रूपमा एउटा सम्मान दिएर राखेका छौं भनेपछि हामी असभ्य त अरूको जस्तो असभ्य होइन रहेछौं नि त हामी मान्छे गिन्दै त हिँड्दा रहेनछौं नि त अरूले राजा गिने हामीले राजालाई सम्मानका साथ राख्यौं यो त नेपाली नागरिकहरूप्रति अनुग्रह त होला नि त यो देश हैन अब जहाँसम्म के छ भने यो देश कसले बनायो अरे सर भन्नु त मलाई पृथ्वीनारायण शाहले यो नेपाल बनाउनु भयो अरे भन्ने छ नि हैन यो हामी सबैलाई थाहा छ पृथ्वीनारायण शाहलाई यो बनाउनु पर्दाखेरि कसरी बनाउनु पर्छ पैसा कहाँबाट आउँछ भन्दा कसले भन्यो अरे सर विशेषनगरसीले त्यो पैसा दिने मान्छे को हो एक रुपैयाँ उठाएपछि चाहिँ यसरी पैसा बन्दो रहेछ है भन्ने विशेषनगरसीले त्यो कल्पना गर्नुभयो बाङ्गे सार्कीहरू हैन बिर्खे कामीहरू यो सबैले के गरे यो देश जोड्यो नि त अब मैले चाहिँ के भने अहिले मैले चाहिँ के भनेको भने राजा ज्ञानेन्द्रलाई मेरो अनुरोध के हो भने महाराज तपाईँ आफ्नो छोरालाई राजा बनाउनपट्टि अब नलाग्नुहोस् त्यो विषयनगरजीको सन्तान खोजी गर्नुहोस् विषयनगरजीको सन्तान गरेर अब म यो विषयनगरजीको सन्तानलाई चाहिँ म यो देशको के बनाउँछु म यो देशको राष्ट्रपति बनाउँछु भनेर तपाईँ हेर्नुहोस् यो देशका 3 करोड नागरिकले तपाईँको पूजा गर्छन् तपाईँलाई भगवान् मान्छन् यदि तपाईँ विषयनगरजीको सन्तान खोजी गरेर यो देशको राष्ट्रपति बनाउन भनेर लाग्नुभयो भने तपाईँ म केन्द्रित राजनीति भयो क्या यो देशमा यो ओल्डमा भयो प्रचण्डले आफू केन्द्रित राजनीति गर्नुभयो अब ज्ञानेन्द्रले म राजा भन्नुभयो भने उहाँले भन्नुभएको छ जस्तो मलाई लाग्दैन तर भन्नुभयो भने उहाँले आफू केन्द्रित राजनीति गर्नुभयो जसले आफू केन्द्रितलाई समर्थन गर्दैनौँ त्यसकारण आफू केन्द्रवादी हो तपाईँहरू हामी विषयनगरजीवादी हौँ हामी थारूवादी हौँ यो देशका थारूवादी हौँ हामी त्यो इन्द्रजात्रा मनाउने नेवावादी हौँ हामी यो देशका कुसुन्डावादीहरू हौँ यो देशका नेपालवादीहरू हौँ हामी होइन हामी यो देशका जो जुन जाति जुन समुदायहरू यो देशमा अल्पमतमा पर्नु भएको छ तिनीहरूको भाषा लोप भएको छ त्यो भाषा लोप भइरहँदाखेरि हामीले के बुझ्नुपर्छ भने तपाईँ एउटा कुसुन्डाको भाषा लोप भइरहँदाखेरि त्यहाँ तपाईँ वास्ता गर्नु भने अहिले मैले जुन बोलिरहेको छु यो नेपाली भाषा एक दिन यो पनि लोप हुन्छ भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ त्यस कारण तपाईँ कुसुन्डाको भाषा जोगाउनुहोस् यहाँको थारू संस्कृति जोगाउनु भएन भने तपाईँको दसैँ तिहार अरू के ती कुनै पनि जोगिनेवाला छैनन् तपाईँको इन्द्रजात्रा जोगिँदैन त्यो पनि जोगाउनु पऱ्यो यहाँको थारू संस्कृतिलाई जोगाउनु पऱ्यो यो विश्वको कल्चर महान कल्चर भएको ठाउँ हो यसलाई जोगाउनुहोस् पर्ने यो थारूको जेसुकै गरोस् भनेर तपाईँले छोड्नुभयो भने तपाईँ पनि मर्नुहुन्छ यो देश पनि मार्नुहुन्छ यो देशका हरेक जाति हरेक समुदाय हरेक संस्कृति यहाँको ढुङ्गा माटो यहाँको यो सबै यी हाम्रा पहिचान हुन् यहाँका बबई नदी राप्ती नदी यहाँका जति 6000 नदीहरू छन् यहाँका हजारौँ सयौँ पहाडहरू छन् यी यहाँका ढुङ्गा हामीले सर्वपहिचान भाग भनेका छौँ 80% सनातनीहरूले निवास गर्ने यो राष्ट्र हिन्दू राष्ट्र हुनुपर्छ कि पर्दैन हेर्नुहोस् मुख्य कुरा के हो भने जब तपाईँ राजनीतिमा धर्म मिसाउनुहुन्छ नि तपाईँ नागरिकहरूलाई भ्रममा पार्न खोजिराख्नु भएको हुन्छ कि होइन तपाईँ राजनीतिको नाममा निरपेक्षतावादी हो पक्ष निरपेक्ष सापेक्षको कुरा मैले गरिराखेको छैन मैले के भनिराखेको छु यो देश भनेको धार्मिक देश हो यो देश भनेको यो विश्वको सबैभन्दा पहिलो धर्म के हो किराँत धर्म किराँतेश्वर महादेवले जुन धर्म बनाउनु भएको त्यो धर्मको देश हो यो देश युमा धर्मको देश हो यो देश भगवान् बुद्धले संसारभरि शान्ति छर्नु भएको देश हो यो देश माता दुर्गाको हिन्दू धर्मको देश हो यो होइन यो धेरै धर्महरू यहाँबाट आएका छन् र विश्वलाई धर्म दिने देश हो यो यस्तो देशमा तपाईँले एउटा धर्मको वकालत गर्नुहुन्छ भने तपाईँ अर्को धर्मको अपमान गरिराख्नु भएको हुन्छ त्यस कारण के हो भने यी सबै हाम्रा धर्महरू हुन् यो सबैको रक्षा हुनुपर्छ यो सबैको रक्षा गर्नु भनेको हामीले हिन्दू धर्मको पनि रक्षा गर्नु हो यो देश यो जोडिने बेलामा सबैभन्दा पहिला मुसलमानहरूलाई लिएर आउनु भएको थियो पृथ्वीनारायण शाहले ती पनि हाम्रा अभिन्न अङ्ग हुन् अहिले पहाडे मुसलमानहरू तपाईँ हेर्नुहोस् गोर्खामा हुनुहुन्छ तनहुँमा जानुहोस् तपाईँ पहाडे मुसलमानहरू तिनीहरू ढाका टोपी लगाएका होइन दौरा सुरुवाल लगाएका फर्र नेपाली भाषा बोलेका त्यो मुसलमानलाई जब तपाईँ भेट्नुहुन्छ अनि तपाईँ एउटा धर्मको राजनीति गर्न तपाईँलाई मन लाग्दैन त्यसकारण यो धर्मको राजनीति त्यसले गरिरहेका छन् जसले पशुपतिको गजुर राख्दाखेरि जो सुन चोर्छन् तिनीहरू धर्मको राजनीति भनेका छन् जो त्यो बुद्धको त्यो भूमिमा गएर
मार्बल बिछाउने बेलामा त्यो मार्बल चोर्छन् त्यो मार्बल चोर्नेहरू धर्मको कुरा गर्छन् राजनीतिको कुरा धर्मको राजनीतिको कुरा गर्छन् त्यसकारण हामी त्यस्तो धर्मको राजनीतिको कुरा गर्दैनौँ हामी के गर्छौँ भने यो देश धर्म भनेको न कहिल्यै मासिन्छ धर्म मासिँदैन सर तपाईँको धर्म के हो तपाईँको धर्म कुन बेला मासिन्छ तपाईँ पत्रकार हो राम्ररी प्रश्न सोध्नुहुन्छ तपाईँसँग यो कला छ होइन यो कला जब तपाईँ छोडेर तपाईँ दलाल नेताको पछाडि लागेर त्यसको चाकरी गर्न थाल्नुहुन्छ अनि धार्मिक द्वन्द पुरै गराउने खालका प्रश्नहरू गरेर त्यस्तो खालको वितण्डा मचाउने खालका कुरा गर्नु तब तपाईँ धर्म छोडेको हुन्छ तपाईँले आफ्नो धर्म छोड्नुभयो तपाईँको धर्म के हो एउटा पत्रकारको धर्म भने तपाईँले सहिष्णुताको लागि यो देशका नागरिकहरूलाई जोड्नको लागि यो देशलाई हामी विभाजित नहौँ हामीलाई राजनीतिले विभाजित गरेर हामीलाई लडाइँ लाउन खोजिरहेको छ यो लडाइँ रोक्नको लागि जब तपाईँ तपाईँको क्यामेरा तपाईँको यो आवाज प्रयोग गर्नुहुन्छ तपाईँ धर्ममा आउनुहुन्छ आगोले पोल्न छोड्यो भने के हुन्छ आगोले पोल्न छोड्छ कहिले आगोले पोल्न छोडेपछि उसको धर्मनाश हुन्छ त्यसकारण तपाईँ हिन्दू हो भने तपाईँ पूजा गर्नुहोस् तपाईँ आफ्ना धर्मको आचरणहरू पालना गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँ त्यो धर्मको राजनीति गर्नेलाई सोध्नुहोस् होइन त्यस कारण मैले मेरो वेद भनिरहँदा म एउटा हिन्दूको बच्चा हुँ म मेरो हिन्दूको संस्कारबाट हुर्किएँ म मेरो वेद हिन्दू म भनिरहँदाखेरि म मेरो मुन्दुम पनि भनिरहेको हुन्छु उत्तिकै शक्तिका साथ भन्छु त्यही भएर मैले भगवान् गौतम बुद्धको जीवनीमा किताब लेखेको छु मैले वेद अनुवाद गरेको छु किन गरेको छु भने म धर्मलाई माया गर्छु धर्म धार्मिक हुनुपर्छ देश धर्मले जोडिनुपर्छ भन्छु म धर्मले फुटाउनुपर्छ भन्दिनँ म धर्म एउटा धर्म ल्याएर अर्को धर्म लडाइँ लाउनुपर्छ भन्दिनँ म जति मेरो वेदलाई सम्मान गर्छु म त्यति त्रिपिटक सम्मान गर्छु म जति भगवान् शिवजीको आज म बिहान यहाँ त्रिशुल पिण्डेश्वरीमा गएँ मैले त्यहाँ दर्शन गरेँ शिवजीको त्यो उहाँ त्यो स्वर्ग जानको लागि पहिलोपटक पाँच पाण्डवहरूले जुन ध्यान गरेको यज्ञ गरेको ठाउँ छ त्यहाँ मैले पूजा गरेँ त्यो त्रिशुल हेरेँ विश्वको सबैभन्दा ठुलो त्रिशुल भनेर मलाई भन्नुभयो त्यो कति सत्य हो मलाई थाहा छैन अग्लो ठाउँमा रहेको त्रिशुल हो भन्नुभयो त्यो हेरेँ मैले त्यो हेरिरहँदाखेरि म भगवान् बुद्धलाई गाली गर्न सक्दिनँ सर म शिवजीलाई किराँतेश्वर महादेवलाई माता दुर्गालाई गाली गर्न सक्दिनँ म मुन्दुमलाई गाली गर्न सक्दिनँ म युवा धर्मलाई गाली गर्न सक्दिनँ ती मेरा धर्म हुन् मेरो देशका धर्महरू हुन् त्यो सबै जोगिनुपर्छ ओके पुनेश्वर देशले शासकीय स्वरूप अन्तर्गत सङ्घीयतालाई अवलम्बन गरेको छ राइट हो तपाईँको पार्टीले सङ्घीयतालाई समर्थन गर्छ प्रमुख कुरा यसलाई हामीले पुनर्संरचनामा लाने भनेको छ सङ्घीयताको नाममा गणतन्त्रको नाममा लुट्न पाइँदैन सर लुट्न पाइँदैन यहाँ लुटमार चलेको छ चप्पल नहुनेका जसले यो गणतन्त्र ल्याए तिनीहरूका खुट्टामा तिनका छोराका खुट्टामा पनि अहिले छोराछोरीका खुट्टामा चप्पल छैन तिनीहरू रुँदै विदेशमा गएको छन् रगत बगाएका छन् पसिना बगाएका छन् हाम्रा छोरीहरू विदेशमा गएर के गरिरहेका छन् हाम्रा छोरीहरू वेश्यावृत्तिमा लगाइदिएको छ जिउ बेच्न लगाइदिएको छ यस्ता निका अनि माइती त्यो माइती घर भन्ने हाम्रो एउटा के राखेर अनि त्यहाँबाट बोर्डरमा चाहिँ दुईजना मान्छे राखिदिएर चाहिँ कन्ट्रोल गर्छु भनेर चाहिँ राज्यले यो देशको सरकारले यो देशका हाम्रा छोरीहरूलाई वेश्यावृत्तिमा विदेश पठाइरहेको छ यो कन्ट्रो त्यसको मलाई मतलब भएन के हुन्छ म भावनामा बोलिरहेको छु म यो देशको भावनामा बोलिरहेको छु हेर्नुहोस् यो देशको यो नेपाल आमाप्रतिको मलाई चिन्ता छ माया छ त्यो भावनामा म बोल्ने भएकोले के कन्ट्रोभर्सी हुन्छ के हुँदैन त्यसको मलाई सरकार हुँदैन मेरो आत्मामा के लाग्छ म त्यो बोल्छु मुख्य कुरा यो स्पष्ट हुनुहुन्छ स्पष्ट छ त्यसकारण मेरो भनाइ के हो भने देशले कुनै पनि नाममा नागरिकलाई लुट्न पाउँदैन यो नागरिकको लागि हो गणतन्त्र आओस् चाहे संहिता आओस् त्यो यो देशको नागरिकको लागि भएको कारणले देशको लागि भएको कारणले तपाईँ देश लुटेर म गणतन्त्र चाहिँ जोगाउँछु हामी भन्दैनौँ गणतन्त्रलाई हामी शुद्धिकरण गर्छौँ यो शुद्धिकरणको दिशामा हामी बढेका हौँ यो सुन हो भने यो सुनलाई हामी एकपटक आगोमा फेरि हाल्न चाहन्छौँ र त्यो आगोबाट हामी निकाल्न चाहन्छौँ र शुद्ध पवित्र 24 क्यारेटको सुन हामी 24 क्यारेटको गणतन्त्र हामी दिन्छौँ यो देशलाई तपाईँका कुरा जति हामीले सुनिराखेका छौँ यदि साँच्चै तपाईँहरूको सत्ता यदि चाहिँ नेपालमा सम्भव भयो भने यो देशको कायापलट हुने कुरामा चाहिँ शङ्का गर्न नसकिने अवस्थाकै कुरा तपाईँले गरिरहनु भएको छ सानो पार्टी भनेर चाहिँ अलिकति हेप्ने हुन्छ नि त्यस्तो हेपाइको अनुभव कहिले गर्नुभएको छ तपाईँहरूलाई लागेको छ हेर्नुहोस् सर म आत्मविश्वासका साथ हिँडेको मान्छे हुँ म भित्र एउटा बुलन्द आत्मविश्वास छ यस्तो आत्मविश्वास छ कि यो देशका युवालाई लिएर गएर हामी संसारको सबैभन्दा ठुलो शक्तिशाली देश बनाउन सक्छौँ समृद्ध देश बनाउन सक्छौँ भन्ने आत्मविश्वासका साथ हिँडेको पुण्य वर्षाई कसैले सानो भनेर सानो हुँदैन तपाईँको मूल्य हो कसैले तोक्ने होइन तपाईँको मूल्य होइन यो देशका युवाहरूको यो देशको मूल्य हामीले निर्णय गर्ने हो मैले गर्ने हो मेरो मूल्य के हो भन्ने कुरा मलाई थाहा छ
होइन तपाईँको मूल्य के हो तपाईँलाई थाहा हुनुपर्छ. यो देशका युवाहरूलाई आफ्नो मूल्य हरेकलाई थाहा हुने जुन दिन थाहा हुन्छ म त्यसको लागि पनि यो मेरो लडाइँ भनेको यो देशलाई तिमी सिंह हो तिमीभित्र अभूतपूर्व शक्ति छ तिमी त्यो अमेरिकाको युवाभन्दा कुनै पनि चिजमा तिमी कमजोर छैनौ तिमी यहीँको माटोमा खेलेर विश्वको क्रिकेटर बन्न सक्छौ यहीँको माटोमा खेलेर तिमी विश्व नेता बन्न सक्छौ यहीँको माटोमा खेलेर तिमी विश्वको सबैभन्दा धनी मानिस बन्न सक्छौ भन्ने कुरा यो आत्मविश्वास मेरो देशका युवाहरूलाई म दिन हिँडेको मान्छे हुँ. तपाईँको पार्टीलाई तपाईँलाई व्यक्तिगत रूपमा वा तपाईँको कार्यकर्ताहरूलाई कङ्ग्रेस एमाले माओवादी लोकसपा जसपा रापरपा होइन जति पनि पार्टीहरू छन् स्थापित पार्टीहरू भनौँ त्यहाँबाट तपाईँहरूलाई चाहिँ उचित ससम्मानको रूपमा चाहिँ नि हाम्रो पार्टीमा आउनुहोस् तपाईँले खोजेको चिज हामी दिन्छौँ अथवा हामीसँग सहकार्य गरौँ भनेर प्रस्ताव राख्यो भने के गर्नुहुन्छ? गर्दैनौँ होइन सिधा उत्तर गर्दैनौँ. किन? किनभने हामी एउटा मूल्यको राजनीति गरेर हिँडिरहेका छौँ एउटा मूल्यमा छौँ हामी एउटा मूल्य छौँ र त्यो मूल्य स्थापित गराउन पनि खोजिरहेको छौँ. हामीले यो देशको युवाहरूलाई होप दिनु छ हामी पद र पैसाको लागि आएको हौँ भन्ने हामी यो युवाहरूमा त्यो भ्रम गयो भने यो देशबाट आशा मर्छ. हामी पनि बिक्न सक्छौँ हामी पनि बिक्यौँ हामी पनि खत्तम भयौँ भने एउटा आशा मर्न सक्छ र त्यो आशा फेरि जाग्नको लागि अर्को 5 वर्ष लाग्न सक्छ अर्को 10 वर्ष लाग्न सक्छ. अहिले नै हामी होप जिन्दा राख्न चाहन्छौँ यो होपलाई बचाइराख्न चाहन्छौँ. त्यसकारण हामी यिनीहरूसँग मिल्दैनौँ र यो देशका युवाहरूलाई मेरो एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु. तपाईँ कोहीसँग यहाँ सुन छ सुन औँठी केही छ ठिक छ यहाँ कोहीसँग छैन र एउटा सुन मानिलिउँ एउटा सुनलाई तपाईँ 10 वर्ष हिलोमा फ्याँक्नुहोस् 10 वर्ष हिलोमा फ्याँक्नुहोस् सुनलाई 20 वर्ष फ्याँक्नुहोस् 20 वर्ष पछाडि त्यो सुन तपाईँले निकाल्नु भयो भने त्यो सुनको मूल्य के हुन्छ? अहिलेको भन्दा डबल भइसकेको हुन्छ हो त्यसको मूल्य हुन्छ. अहिले एउटा सुन यो सुनलाई मैले यहाँ ल्याएँ मैले यहाँ रगटेँ फोहोर बनाएँ घिनलाग्दो बनाएँ तर अहिले सुनको मूल्य 90,000 प्रति तोला छ. एक तोला सुन मैले यहाँ रगटेँ यहाँ भुइँमा पछारेँ फोहोर बनाएँ घिनलाग्दो बनाएँ भने त्यो सुन कतिमा बिक्छ? यो फोहोर सुन त्यही मूल्यमा बिक्छ जो सोरुममा राखेको सुन छ 90,000 सुन त्यही सोरुममा यो सुन पनि बिक्छ. मैले थुकेँ घिनलाग्दो बनाएँ त्यो सुनलाई जेसुकै गरौँ त्यो सुन हरायो र मैले फेरि भेटेँ र जति वर्षपछि बनाएँ त्यसको मूल्य बढ्छ घट्दैन. त्यसकारण मैले यो देशका युवाहरूलाई के भन्छु भने तपाईँ हरेक युवाहरू त्यो सुन हो तपाईँ हरेक युवा त्यो सुन हो तपाईँ आफूभित्र कहिल्यै पनि आफूलाई कमजोर नठान्नुहोस् तपाईँको मूल्य कहिल्यै पनि घट्दैन. यदि तपाईँ बुलन्द इच्छा शक्तिका साथ अगाडि बढ्नुभयो भने तपाईँ कायापलट गर्न सक्नुहुन्छ तपाईँ जे चाहनुहुन्छ जीवनमा त्यो प्राप्त गर्न सक्नुहुन्छ तर त्यसको लागि तपाईँले 100% दिनुपर्छ. तपाईँ राजनीतिमा आउनुहोस् राजनीतिमा युवाहरूले यो दुस्साहस पनि गर्न जरुरी छ भन्ने म ठान्छु. तपाईँहरूले राजनीतिमा एक टाइम दिनुहोस् राजनीति तपाईँको भविष्य निर्धारक के हो त्यो के तपाईँले आफ्नो हातमा लिनु भएन भने घरको चाबी मूल चाबी तपाईँले हातमा लिनु भएन भने तपाईँ घरमा पस्न सक्नुहुन्न तपाईँ बाहिर बरालिनुपर्छ. विदेश विदेशमा आज 80 लाख मानिसहरू बरालिनुको मुख्य कारण तपाईँले चाबी गलत मान्छेलाई दिनुभएको छ गलत मान्छेको हातमा चाबी दिनुभएको छ. त्यसकारण त्यो चाबी खोज्न म युवाहरूलाई राजनीतिमा आउन भन्छु र राजनीतिमा आइरहँदाखेरि तपाईँलाई म के पनि भन्छु भने एउटा पेसा तपाईँले समाएको हुनुपर्छ दिनमा 1 घन्टा पढेको हुनुपर्छ आफ्नो यो शक्ति बढाएको हुनुपर्छ र बुलन्द आत्मविश्वास तपाईँले क्रिएट गरेको हुनुपर्छ. यो मेरो देशका युवाहरूलाई मेरो यो अनुरोध पनि यस्तो अलिकति युवा केन्द्रित राजनीतिमा यहाँले फोकस गरिरहनु भएको छ. अनुभव खाने हाम्रा चाहिँ ओल्ड जेनेरेसन भनौँ न सम्मानित ज्येष्ठ नागरिकहरू उहाँहरूको मार्गनिर्देशन बिना चाहिँ तपाईँको पार्टी सस्टेन हुन सक्ला त फेरि युवालाई मात्रै पक्रेर किन युवा भनेको त भेरिएबल हो नि त. यस्तो हो सर यस्तो मैले यो भनिरहँदाखेरि के हो भने विचार पनि सँगै छ. हेर्नुहोस् विचार तपाईँ हामी जोबाट पनि लिन्छौँ होइन अहिले मैले के भनेको छु भने हेर्नुहोस् यो अति महत्त्वपूर्ण कुरा यो गर्दैछु मैले म युवा आफूलाई नभनौँ अहिले अब भन्दिनँ म युवा होइन मैले के म किन युवा आउनुपर्छ भन्दैछु भने म 30 वर्षदेखि मुनिको मान्छे यो देशमा प्रधानमन्त्री बनाउने परिकल्पनामा हिँडेको मान्छे हुँ क्या. 30 वर्ष मुनिको मान्छे कसरी देशमा प्रधानमन्त्री बनाउने भने मैले अरूबाट हामीबाट विचार आउनु हुँदैन विचार त म दिइराखेको छु. अब यसलाई कसरी इम्प्लिमेन्ट गर्ने यसलाई कसरी लागू गर्ने र युद्धमा कसरी जाने भन्ने कुरा युवालाई चाहिएको हो नि त मलाई त. अब म आफू प्रधानमन्त्री हुनलाई म यो बोलेको होइन मैले युवालाई प्रधानमन्त्री ल्याउन बोलेको. अब भोलि 60 वर्षको मान्छेले यही कुरा विचार लिएर हिँड्नुहुन्छ भने उहाँको विचार त हामीले लियौँ र मैले अहिले एउटा तपाईँले यो सम्झाउनु पनि भयो धेरै राम्रो कुरा. मैले के भनेको छु भने यो देशमा राजनीतिमा जब 12 कक्षा यो स्कुलको सिस्टम पहिला चेन्ज गरौँ को के जान्छ 12 कक्षा पढेर निस्कँदाखेरि ऊ बन्ने बनाइदिउँ
12 कक्षा पढेर गइसकेपछि देशभरि एउटा राष्ट्रले नै एउटा वातावरण बनाएर देशभरिबाट के गरौँ भने युवाहरूलाई हजार युवाहरू हरेक वर्ष दसौँ हजार युवाहरूलाई प्रतियोगिता गराइदिउँ, लिडरसिपको प्रतियोगिता गराइदिउँ र त्यहाँबाट छानौँ र 500 युवाहरूलाई हरेक वर्ष हामी 500 युवाहरू चाहिँ के गरौँ भने हामी राजनीति साइन्स पढाउँ, पोलिटिकल साइन्स पढाउँ र त्यहाँ इन्भल्भ गराउँ, राज्यले गराओस् त्यो। र 5 वर्षमा तपाईँ 12 कक्षा पढेको युवा 3 वर्ष अर्को 3 वर्ष 6 वर्षमा कति वर्षको हुन्छ एउटा 18 वर्षमा त अहिले 12 कक्षा सकिनिहाल्छन्, 18 वर्षदेखि तपाईँ 6 वर्षमा ऊ कति वर्षको हुन्छ 7 वर्षमा होइन 25 वर्ष ऊ 7 वर्षमा 25 वर्षको हुन्छ, 25 वर्षको ऊ त्यो बेला ऊ देशभरि जब 25 वर्षका युवाहरू कोही वडाध्यक्षमा उठ्न जान्छन्, कोही प्रधानमन्त्री बन्छु भनेर, कोही सांसद बन्छु भनेर, त्यो तपाईँले पढाएका हरेक वर्ष 500 युवाहरूलाई तपाईँ त्यो युवाहरू त्यो त्यो ट्यालेन्टेड युवा त्यो पढेको युवा त्यसलाई चाहिँ हामी अब राजनीतिमा लिएर जाने हो। म यो परिकल्पना गरेको छु, त्यो 500 युवाबाट देशको मेयर बन्छ, देशको वडाध्यक्ष बन्छ, मन्त्री बन्छ, सांसद बन्छ, प्रदेश चलाउँछ, देश चलाउँछ, त्यो 500 हरेक वर्ष 500 निस्किँदै जान्छन् र तिनीहरूले देश चलाउने वातावरण भएपछि 30 वर्षमा देशमा 28 वर्षमा देशमा प्रधानमन्त्री त्यो युवा बन्न सक्छ। त्यस कारण यो सिस्टमले हामी दिएर यो भेनेजुएलामा सुन्दरी प्रतियोगिता मैले भन्ने पनि गरेको छु, भेनेजुएलामा सुन्दरी प्रतियोगिता बच्चा जन्मिने बित्तिकै उसलाई कस्ती सुन्दरी बनाउने भनेर सानैदेखि तालिम सुरु हुन्छ र उनीहरू 17-18 वर्षका त्यहाँका युवतीहरू विश्व सुन्दरी बन्छन्। हेर्नुहोस् धेरै युवतीहरू बन्नुहुन्छ तालिमको कारणले बन्छन्। त्यस कारण युवाहरूलाई मेरो अनुरोध छ तालिम लिनुपर्छ र यो राजनीतिको पनि तालिम हुन्छ, लिडरसिपको पनि तालिम हुन्छ, यो देशभरि यो लिडरसिप यो चुनाव पछाडि म यो अभियान पनि गर्न खोज्दैछु, देशभरिका युवाहरूलाई राजनीतिमा सक्रिय गराउने हो, 12 कक्षा पास गरेका युवाहरूलाई त्यहाँ लिने हो र उनीहरूलाई भोलिको देशमा देशको यो देशको मेयर यो देशको नेता बनाउनको लागि यो अर्को 5 वर्षमा त्यो युवालाई देशको प्रधानमन्त्री बनाउने गरीको हामी डिजाइनिङ गरेर अगाडि बढ्छौँ। यो चुनावमा तपाईँहरू संलग्न हुनुहोस्, जो अर्को चुनावमा प्रधानमन्त्री बन्न चाहनुहुन्छ, अर्को आउने 5 वर्ष पछाडि प्रधानमन्त्री बन्न चाहनुहुन्छ, तपाईँ अहिले जोडिनुहोस्, अहिले नै बन्न चाहनुहुन्छ भने अहिले जोडिनुहोस्, यो छँदैछ अवसर। युवाहरूलाई म राजनीतिमा हामीसँग जोडिएर अहिले यो देशको साँचो हातमा लिन पनि अनुरोध गर्छु। तपाईँको पार्टीको स्रोत के हो सर, फन्डिङ चाहिँ के हो, कहाँबाट चलाइरहनु भएको छ, पैसा त लाग्छ होला? हामीसँग पैसा छैन सर, फन्डिङै छैन, छैन मेरो पार्टीको खातामा 1,00,000 रुपियाँ पनि छैन, 5,000 पनि छैन। रमेशजी र म मेरो गाडीमा मैले तेल हालेँ, रमेशजीको पैसा छैन भन्नुहुन्छ, कोही छैन, मैले गाडीको भाडा मेरो गाडी कुदाउँछु म तेल चाहिँ हाल्छु जाउँ, त्यहाँ दाङ्गाले खुवाउला नि त भात त भनेर आएको। हिजो बेलुका हामी भोकै सुत्यौँ है, फेरि 1 बजे आइयो होइन, 1 बजे आइपुग्यो, बाटो यस्तो छ तपाईँले थाहा पाउनुभयो, हामी हाम्रो टिममा 5 आएको थियौँ, 5 यही ठाउँमा हामी भोकै सुत्यौँ, हिजो हामीले हिजो बेलुका खाना खाएनौँ होइन, हामी दिनभरि थाकेका पनि थियौँ। ऊ त्यहाँ पर तपाईँहरूको लमैमा चाट चाहिँ त्यहाँ चाखौँ भनेर हामीले चाट खायौँ, एउटा यो यो ठाउँको एउटा आइडेन्टिटी पनि बनेको रहेछ त्यो चाट, त्यो चाट हामीले खायौँ, त्यो चाट एउटा डबकामा सानो उसमा खायौँ र त्यो खाएको हामीले खाना खाएनौँ र अब आजको खाना बिहानको खाना हामीलाई दाङबासीले खुवाउनु भयो र आज बेलुका पनि हामीलाई राख्नुहुन्छ, बिहान भोलि हामी जान्छौँ, हामीसँग पैसा छैन। ओके, र हामी एक एक रुपियाँ फेरि विषय नगरजीको सिद्धान्त अनुसार हामी एउटा एउटा रुपियाँ माग पनि गर्दैछौँ। ओके, इलेक्सनमा त खर्च त होला नि अध्यक्ष, यही हो खर्च हुने भनेको, यसरी नै हिँड्ने हो खर्च, यसरी नै हुने हो, हामी पैसा बाँड्दैनौँ, हामीसँग पैसै नभएपछि कसरी बाँड्नु, हाम्रो पार्टीमा पैसा छैन त कहाँबाट बाँड्नु, बाँड्नै सक्दैनौँ। अब हामीले के हो भने तपाईँले हामीलाई भात खुवाउनु पऱ्यो, हामीलाई बोलाउनु हुन्छ भने तपाईँ खाना चाहिँ खुवाइदिनुहोस् होइन, कसैले झन्डा थाप्दिन मन लाग्छ, 100 झन्डा अस्ति एउटा हामीलाई यहाँ ल्याएको आज झन्डा देखाउनु, हाम्रो त्यो चुनाव चिन्ह राखेको त्यो 50 झन्डा चाहिँ म छापिदिन्छु भनेर दिनुभएको, अब त्यो डन्डा त हाम्रो राख्ने डन्डा त जहाँ पनि छँदैछ हामी यसो छ्याचिकेर काटौँ ल बनाउँला होइन, एउटा चाहिँ आइडियाबाट चलाउनु भएको छ। ओके, होइन आइडिया छैन, पैसै छैन, ओके पैसा कमाउने आइडिया पनि छैन। ओके, मानौ तपाईँको पार्टीसँग वा तपाईँको एलायन्ससँग नजोडिएका युवाहरू कतै स्वतन्त्रबाट उठ्नुभयो भने उहाँहरूलाई तपाईँले समर्थन गर्नुहुन्छ? ए, उहाँ कस्तो हुनुहुन्छ पहिला, उहाँ के को लागि, हामी सोच्छौँ त केही प्रश्न, तपाईँको पार्टीमा संलग्न हुनको लागि क्राइटेरिया, पार्टीको कुरा नगरौँ अहिले, अहिले हामीले के भनेको छैन, पार्टीमा संलग्न नहुनुहोस् भनेको छु मैले युवाहरूलाई, अहिले चाहिँ हाम्रो पार्टीमा कोही पनि आउनु पर्दैन, तपाईँ अहिले भोट परिवर्तन एक्लै होइन, पार्टी भनेको हो तपाईँको, अहिले पार्टीमा अहिले चुनावको बेलामा पार्टीमा ल्याउने भनेर त्यो अरू पार्टीले जस्तो ए टिको लाएर पार्टीमा त्यहाँ ल्याएको जस्तो नाटक हामी गर्दैनौँ, आवश्यक छैन, अहिले तपाईँ के गर्नु भोट मात्रै बदलिदिनुहोस्, अहिले तपाईँ पार्टी बदल्नु पर्दैन, तपाईँ जुन पार्टीमा हुनुहुन्छ त्यहीँ रहनुहोस्, पार्टी जुन सिद्धान्त मान्नुहुन्छ त्यही मान्नुहोस्, बिपीको सिद्धान्त मान्छु म त अघि एउटा भन्नु मान्नुहोस् नमस्कार, तर यसपालि भोट चाहिँ रुखलाई नहाल्नुहोस्, यसपालि भोट चाहिँ नेपाल आमालाई हाल्नुहोस्,
होइन तपाईको तपाईको सिद्धान्त छोड्नुस हामी भन्दैनौ त्यसकारण तपाई हामीले उम्मेदवार कोही बन्दै हुन्छ भने हामी उ कट्टर इमानदार हो कि होइन त्यो चाहिँ हामी हेर्छौ है पहिला इमानदार छ कि छैन उ गर्छौ बोल्दा बोल्दै गर्न सकिन्छ उ इमानदार छ कि छैन कति स्वार्थी छ यो कुरा हामी हेर्छौ यो कुरा हेरिसकेपछि उ इमानदार पनि छ उ नागरिकहरुप्रति जवाफदेही छ भावनात्मक छ उ माया गर्छ नागरिकलाई जनतालाई माया गर्छ भने बहुमतको सिस्टम भएको देशमा तपाईले 1 लाख मत ल्याउनु भो तपाईको प्रतिद्वन्दीले 1 लाख 1 मत प्राप्त गर्यो भने त्यो एक मत बढी ल्याउने मान्छे विजयी हुन्छ हुन्छ हुनु पर्छ हैन हुनु पर्छ नि पर्छ त्यसले गर्दा खेरि तपाईलाई त्यो लेभलको चाहिँ अब तपाई आफै पनि अघि के भन्नु भयो भन्दा चोरै चोरको देश हो पनि भन्नु भयो तपाईले खोजेको जस्तो इमानदार मान्छे पाउन सक्नु होला पहिलो कुरा मैले त्यति मात्र भनिन नि त फेरि सिस्टम पनि बनाउनु पर्छ भनेको छु नि त सर हैन पहिला सिस्टम बनाइदिएपछि चोरलाई पनि इमानदार बन्ने बाध्य बनाउँछौ हामी एक हैन र पहिले हामी गर्छौ अनि हामीले अहिले के पनि भनेको छु हामी मैले चाहिँ भने अहिले जति पनि यो इनेरबल अहिले सुरुमा त केही समय त यी चोरहरुबाट पनि काम त लिनु पर्यो इनेर हामी देशभरिका धार्मिक गुरुहरु अलि पवित्र भावना भएका मान्छेहरु देशका जति पनि हुनुहुन्छ उहाँहरुलाई गुरुहरुलाई ल्याउँछौं र इनेरलाई नैतिकताको शिक्षा दिन्छौं हामी पहिला यी अहिले देशका सबै कर्मचारीलाई सबै दलाल यी मेयरहरुलाई जो चोरी राखेका छन् इनेर ठेकेदारलाई एउटा ठेकेदार उभ्याएर आफ्नो जग्गामा लगेर तरकारी बजार राख्ने अनि त्यसको खाने उता सार्वजनिक जग्गा लडिराखेको छ त्यो नगर्ने बाटो बनाउँछु भनेर खाने यी सबैलाई हामी के गर्छौं भने इनेलाई पहिला नैतिक शिक्षा पनि दिन्छौं हामी के अब हामी सरकार बनेपछि इनेलाई फ्रीमा नैतिक शिक्षा दिन्छौं तालिम दिन्छौं चोर्नु हुँदैन है अब नचोर भनेर सिकाउँछौं अनि त्यसपछि के पनि भन्छौं भने तिमीहरूले चोरेउ भने चाहिँ सात पुस्ताले नपाएको दुःख पाउँछ तिम्रो सात पुस्ताको सम्पत्ति अब फेरि पुरानो चोरेको पनि हामी हेर्दै छौं है भनेर हामी सिस्टम बनाइदिन्छौं इनका बाउले चोर्ने हिम्मत गर्दैन हामी पुगिसकेपछि त हेर्नुस् इनले चोर्ने हिम्मत होइन त्यो सदनमा उभिएर त्यो यो अहिले बालन बिचाराले त्यो फटाहरुलाई फटाहरुले त्यो घर बनायो दुई आनामा चार आना चाहिँ उताको सार्वजनिक बाटोको जग्गामा होटल खोल्न दियो के त्यसरी गरिरहेको त्यो जग्गा भत्काइदिँदा खेरि के गरे इनीहरु यहाँका नेताहरू हिँड्दै गए नि ए हाम्रो नेताको घर भत्काइदिने हामीले पैसा आउने ठाउँको घर भत्काइदिने यसको घर भत्काउन पाइन्छ भन्दै गए नि हो त्यस्ताहरूलाई हामी ठिक पार्छौँ बालन एउटाले त ठिक पार्न सक्छौँ हामी सक्दैनौँ होला त देश सरकार बनिसकेपछि तपाईँ के छ तपाईँले आफ्नो स्थान चाहिँ समानुपातिकबाट मतलब समानुपातिक प्रतिनिधित्वबाट चाहिँ सुरक्षित गर्ने सोचमा हुनुहुन्छ कि तपाईँ प्रत्यक्ष पहिलो कुरा के बुझ्नुस् भने समानुपातिक भनेको म जस्तो यत्रो खुट्टा भएको अहिले कुदेँ भने यहाँको 18 वर्ष केटालाई हराउन सक्ने मान्छे समानुपातिकमा जान्छ हैन अहिले यस्तो मान्छे समानुपातिकमा गएर समानुपातिक कसको लागि हो पहिला बुझ्नुपर्छ समानुपातिक दलितहरूको लागि हो जनजातिहरूको लागि हो शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि हो महिलाहरूको लागि हो जो देशमा टेक्नोक्र्याटहरूको लागि हो अलि बुलन्द आवाज भएका यो देशलाई एउटा भिजन दिनेहरू जो चुनाव यस्तोमा भाग लिन चाहनुहुन्न उहाँहरूका लागि हो म जस्तो मानिसहरूको लागि खेल मैदान खाली छ प्रत्यक्ष मैले काठमाडौँ क्षेत्र नम्बर 2 मैदानमा उत्रिसकेको छु काठमाडौँ क्षेत्र नम्बर 2 म जित्छु र त्यहाँको नागरिकहरूले मलाई जिताउनुहुन्छ म 39,837 भोट ल्याएर म जित्छु भन्ने मलाई विश्वास छ त्यसकारण म प्रत्यक्ष यो अहिलेको प्रतिनिधि सभाको लागि प्रत्यक्ष क्यान्डिडेट हुँ एकदम तपाईँको पार्टीमा थिङ्क ट्याङ्कको के व्यवस्था गर्नुभएको छ यो देशका थिङ्क ट्याङ्क अहिले खोज्नुपर्छ अहिले होइन अहिले थिङ्क ट्याङ्क हाम्रो एउटा खास टिम छ तर त्यस्तो थिङ्क ट्याङ्क भनेर फेरि तपाईँले कोही पिएचडी होला के होला भनेर फेरि लाउनु होला होइन त्यतापट्टि होइन हाम्रो थिङ्क ट्याङ्क तपाईँ के हुन्छ भने त्यो माछा मारिरहेको यो राप्तीमा माछा मार्ने माझीदाई हाम्रो थिङ्क ट्याङ्क हुन सक्नुहुन्छ हाम्रो यहाँको थारू समुदाय जसले यहाँको कल्चर जोगाएको छ उहाँ हाम्रो थिङ्क ट्याङ्क हो त्यो कुसुन्डा जातिको त्यो भाषा बोलिरहेको मान्छे हाम्रो थिङ्क ट्याङ्क हो र त्यस्ता मानिसहरू र त्यो इन्द्रजात्रा मनाइरहेको त्यो नेवा समुदायका मानिसहरू हाम्रा थिङ्क ट्याङ्क हुन् र त्यस्ता मानिसहरूको समष्टि आवाज हाम्रो थिङ्क ट्याङ्क हो र त्यो थिङ्क ट्याङ्क हामी युज गर्छौँ र खेतीपातीको तपाईँ स्कुलको थिङ्क ट्याङ्क भनेर तपाईँ हामी अक्सफोर्डको थिङ्क ट्याङ्क लिँदैनौँ त्यही मदन राईले ओखलढुङ्गामा एउटा स्कुल खोलिराख्नु भएको छ त्यही स्कुलै हाम्रो थिङ्क ट्याङ्क हो त्यही स्कुलबाट हामी सिक्छौँ त्यहीँबाट उहाँलाई नै हामी उहाँ त्यहीँका अहिलेका टिचरहरूबाट हामी अरू नयाँ स्कुलहरू खडा गर्न सक्छौँ त्यहीँ हामी यहीँ छ सबै कुराहरू यहीँ तपाईँका सब चिजहरू यहीँ दाङमा यही संस्कृत विश्वविद्यालय छ यही हाम्रो थिङ्क ट्याङ्क हो यो मासेर अक्सफोर्डमा उता पढाइराखेको छ संस्कृति यहाँको सिद्धाइ दिइसकेका छ यी हाम्रा ढुङ्गा माटो यहाँका सबै हाम्रो थिङ्क ट्याङ्क तपाईँको पार्टी क्याडर बेस हो कि मास बेस हो
मास बेसो हेर्नुस् अहिले मैले भने हाम्रो पार्टीमा नआउनुस् भनिसकेको छु नि त हाम्रो पार्टीमा अहिले आउनु पर्दैन हामी हुलमुल गर्दैनौ अहिले अहिले हामी तपाई भोट बदल्नुस् केवल भोट बदल्नुस् भनेपछि हामी क्याडर कार्यकर्ता बनाएर मेरो मैले जे बोल्छु त्यही मैले गलत गरेँ भने पनि त्यसैको पक्ष पोषण गरेर लेख्या छ सारमा उल्टै राम्रो बोल्नेलाई गाली गर त्यस्तो हुँदैन त्यो अन्धभक्तहरुको जमात बनाउनुमा तपाई बाहेक अर्को कुनै सेलिब्रिटी छ क्या हो सेलिब्रिटी भनेको हेर्नुस् यो सेलिब्रिटी भन्ने सेलिब्रिटी हाम्रो म नै सेलिब्रिटी होइन नि सर म त एउटा लेखक राइटर हुँ सर होइन म एउटा लेख्ने मान्छे हुँ म किताब लेख्छु मैले दर्जनौँ पुस्तकहरू लेखेको छु मेरा युद्धका डोबहरू यस आई क्यान हजार आशाहरू जस्ता मोटिभेटेड त यो यङ्स्टरहरूलाई मोटिभेट गर्ने खालका बुकहरू छन् यी बुकहरू पढ्नको लागि अनुरोध गर्छु म सेलिब्रिटी होइन र म एउटा व्यवसायी पनि हुँ म आफ्नो पेसा व्यवसाय गर्छु र म आफ्नो आम्दानी आफूलाई बचाउने आफ्नो परिवार बचाउने र अलिकति कहिलेकाहीँ गरिब दुःखीहरूलाई दान गर्नु पऱ्यो डोनेसन गर्नु पऱ्यो भने त्यो म सक्छु भनेको म आफू मात्रै खान भन्दा पनि दिन पनि सक्ने अवस्थामा छु त्यसकारण म सेलिब्रिटी भन्दा पनि के हुँ म एउटा आम मानिस हुँ र सेलिब्रिटीले पार्टी मूल्याङ्कन ओके दर्शकहरूले गर्लान् इट्स ओके दाङमा आउनु भयो अलि लामो भएन र सर हैन इट्स ओके दाङमा आउनु भएको छ दाङबाट 77 वटै जिल्लाका तपाईँका मतदाताहरूलाई होइन केही सन्देश छ म अब हाम्रो यहाँ गीता म्याम हाम्रो अहिले यो क्षेत्रबाट उम्मेदवार हुनुभएको छ होइन अब उहाँहरूलाई अब हाम्रो टिम अब यहाँ हामी चाँडै नै एउटा टिम बनाउँछौँ उहाँहरूलाई जिताउन र नेपाल आमा चुनाव चिन्ह देख्ने बित्तिकै त्यसमा छाप हान्नको लागि पनि म अनुरोध गर्छु यो नेपाल आमा चुनाव चिन्हले अब नेपालको रक्षा गर्छ र यो सँगसँगै देशभरिका नेपाल आमाको चुनाव चिन्ह लिएर उठेका उम्मेदवारहरू र अरू पार्टीबाट पनि हाम्रो वैकल्पिक शक्तिबाट स्वतन्त्र उम्मेदवारहरू राम्रो मान्छे को छ दुईवटा दाँच्नुहोस् तपाईँहरू दुईवटालाई बहस गराएको ठाउँमा जानुहोस् तिनीहरूका कुरा सुन्नुहोस् ती राम्रा को छन् त कोसँग अलिकति राम्रो भिजन छ उनीहरूको कुरा सुनिसकेपछि त्यो उम्मेदवारलाई छान्नुहोस् नेपाल आमाको गलत उम्मेदवार हामीले कथम कदाचित छान्यौँ भने उसलाई भोट नदिनुहोस् तपाईँको अर्को उम्मेदवार कोही छ राम्रो त्यहाँ भने उहाँलाई भोट दिनुहोस् हामी जबरजस्ती हामी भोट लिएर जबरजस्ती एउटा गलत मान्छे सदनमा जाओस् यो देश चलाउने ठाउँमा जाओस् हामी भन्ने चाहँदैनौँ र सँगसँगै मेरो अनुरोध छ काठमाडौँ क्षेत्र नम्बर 2 म उम्मेदवार बनेको छु र त्यहाँ योभन्दा अगाडि माधव नेपाल त्यहाँको प्रतिनिधि थिए र उनले के गरे त्यो बुझ्नुहोस् म के गर्न खोज्दैछु यो मेरो कुरा हजुरहरूले सुनिराख्नु भएको छ अरू धेरै कुराहरू सुन्नको लागि मेरो फेसबुक पेज पनि तपाईँहरूले फलो गरिदिनुहोस् र क्षेत्र नम्बर 2 जति पनि बुबा आमाहरू हुनुहुन्छ तपाईँ विदेशमा हुनुहुन्छ भने त्यहाँबाट पुण्य प्रसादलाई यसपालि आमा चुनाव चिन्हमा भोट हाल्नुहोस् तपाईँहरूले भनेर त्यहाँ भनिदिनुहोस् र देशभरि हाम्रा राम्रा उम्मेदवारहरूलाई भोट हाल्नु तपाईँ विदेशमा हुनुहुन्छ तपाईँले भोट हाल्न पाउनुहुन्न यो महान अवसर तपाईँहरूले पाउनु भएको छैन तर त्यहाँ रगत पसिना बगाएर तपाईँले यो देशलाई दिइराख्नु भएको छ र तपाईँहरूले आफ्नो उपयोग अब त्यो भोटको उपयोग गर्न नपाउनु भएको बेला यो देशको राम्रो उम्मेदवारहरूको कुराहरू सुनिदिनुहोस् को के भनिरहेका छन् र उनीहरूको सुनेर यसलाई चाहिँ भोट हालिदिनुहोस् है भनेर तपाईँले त्यहाँ आफ्नो बुबा आमा को हुनुहुन्छ नाता गोता छिमेकी परिवारहरूलाई भनिदिनु हुन म अनुरोध गर्छु हवस् त धन्यवाद अहिले सामाजिक सञ्जालमा यो लास्ट क्वेसन हो तपाईँलाई फेरि गर्दै गरौँला नो नट अगेन इट्स ओभर भन्ने क्याम्पेन चलिरहेको छ तपाईँहरूले चलाएको हो यो देशले चलाएको हो यो युवाहरूले चलाएको हो होइन युवाहरूलाई एउटा अब आक्रोशित छ युवा एउटा ज्वाला छ क्या सर तपाईँको यो पाहाडमा यहाँ हेर्नुहोस् यहाँ वरिपरि पाहाड छन् नि अहिले सबै पाहाडहरू उस्तै लाग्छन् माटाको डिस्को अहिले यो पाहाड हेरौँ न भनौँ भने सबै माटाको डिस्को जस्तै के हेरौँ तपाईँले ध्यानले हेरेको हुनुहुन्न होला तर यही पाहाडहरूमध्येबाट अहिले एउटा पाहाडमा ज्वालामुखी फुट्यो भने के हुन्छ हामी सबैको ध्यान त्यहाँ हुन्छ संसारको ध्यान त्यहाँ हुन्छ होइन त्यस कारण युवाहरूलाई मेरो अनुरोध छ तपाईँभित्र एउटा ज्वालामुखी छ त्यसलाई विस्फोट गराउनुहोस् विस्फोट हुन दिनुहोस् र त्यसलाई जगाउनुहोस् र देशलाई जोड्नुहोस् आफूतिर ध्यान केन्द्रित गर्नुहोस् देशको राजनीतिक सिस्टम बदल्नको लागि तपाईँले देशलाई आफूतिर केन्द्रित गर्नुहोस् युवाहरूलाई मेरो यो अनुरोध पनि छ धन्यवाद समयका लागि हवस् नमस्कार सर यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ दाङमा मैले आएर तपाईँहरूका बिचमा यो कुरा गर्न पाएँ यहाँहरूप्रति धेरै अनुग्रहित छु र दङ्गाली हरेक घर परिवारका तपाईँहरू दाङवासीहरूले एउटा ठिक उम्मेदवार छानिदिनुहोस् र हामीलाई पनि अलिकति हाम्रो कुराहरू सुनेर प्रमोसन अलिकति यिनीहरूको विचार चाहिँ यस्तो रहेछ है भनेर भनिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु हवस् त आफ्नो कल्चर जोगाउनुहोस् आफ्नो संस्कृति जोगाउनुहोस् र यहाँको माटो जोगाउनुहोस् यहाँको खेती जोगाउनुहोस्